डिप बोरिङ तारबाट डिप बोरिङमा मिटर बल्ब च्याम्बर 14 200 यस संस्थाको प्राङ्गणभित्र स्टिल रेलिङ र पानी फोरा समेतको शिव मन्दिर यस मौजूदा समिति गठन पछि योजनालाई तदारुकका साथ सम्पन्न गर्न दोस्रो साधारण सभा कामहरूको विवरण यस सभामा पेश गर्दछु। 2074-10-10 मा बसेको बैठक खाता खोल्ने निर्णय गरियो। यो निर्णय गरियो भनेको त यो निर्णय गरेर राखिसकेको कुरा चाहिँ अब म परिषद सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी 2074 यो चाहिँ कुनै पनि ग्राहकले आफू उपस्थित हुनका लागि अलिकति अप्ठ्यारो भयो भने अग्रिम डिपोजिट गर्न पाउने लुम्बिनी विकास बैंकमा टाढीमा मुद्दती खाता खोल्ने निर्णय गरियो र वडा कार्यालय रनपा 14 सरकारले रनपा 15 को ट्याङ्कीमा पानी तान्न भोल्टेज नपुग्ने यो निर्णय 2075-5-31 गते निजको परिवारको फोटो संस्थामा राख्न दिने निर्णय गरियो। साथै साबिक आधार पेट्रोल खापाको धारा पिठुवा खापाको पाइपमा जडान गर्ने समेत निर्णय गरियो। 2075-8-1 गतेको बैठकले अडिटर नियुक्ति बजेट मसौदा उपसमिति गठन तथा वडा परिषद गठनको मिति तोक्ने समेत निर्णय गर्यो। 2075-8-10 गतेको बैठकले वडा परिषद निर्वाचन सम्बन्धी नीति निर्माण गर्ने निर्णय गरियो। साथै निर्वाचन निर्देशिका पारित गर्ने निर्णय गरियो। साथै उक्त बैठकले अब आइन्दा सुकुम्बासीको हक बाहेक गैर जग्गा धनीको नाममा धारा दर्ता नगर्ने समेत निर्णय गरियो। 2075-8-28 गतेको बैठकले परिषद निर्वाचनलाई सहज बनाउन रोवर प्रतिनिधि चयन गर्ने निर्णय गर्यो। 2075-9-10 गतेको बैठकले 2074-75 को लेखा प्रतिवेदन पारित गर्ने निर्णय गरियो। साथै आदर्श थापाको कर्मचारी श्री बुद्धिबहादुर थापालाई यस पिठुवा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको कर्मचारीको रूपमा राख्ने निर्णय गरियो। 2075-10 को बैठकले पिठुवा खापा भित्र मन्दिरको खर्च अनुमोदन पौष मसान्तसम्मको आय व्यय अनुमोदन साथै तेस्रो साधारण सभा तोक्ने निर्णय गर्यो। 2075-10 गतेको बैठकले तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन सम्पन्न गर्न उपसमिति गठन गर्ने निर्णय गर्यो। 2075-10-25 गतेको बैठकले मुक्तिनाथ विकास बैंकमा रु 60 लाख 2 वर्ष मुद्दती खाता खोल्ने निर्णय गर्यो। आदरणीय परिषद सदस्यज्यूहरू पिठुवा खानेपानीको सुधारात्मक कामहरू म यहाँहरू समक्ष गइरहेको छु। 2075 माघसम्म 105 किमी पाइपलाइन विस्तार गरियो। कार्यालय कम्पाउन्ड भित्र मन्दिर निर्माण कार्य सम्पन्न गरियो। अब 2072-73 मा थप 2वटा डिप बोरिङ निर्माण गरेको मालापुर स्थित नयाँ बोरिङमा प्यानल बोर्ड घर निर्माण भएको र त्यहाँ पनि कम्पाउन्ड वाल राखिएको। सामुदायिक भवन र कम्पाउन्ड वाल र ओभरहेड ट्याङ्कीमा रङ रोगन गरिएको। सामुदायिक भवनमा माथि टपमा ट्रस निर्माण गरिएको र रेलिङ राखिएको। हात्तीगाडे स्थित ट्याङ्की वाल र भवन रङ रोगन गरिएको। जेनेरेटर घरमा पनि नयाँ ट्रस राखिएको। प्रतीक्षालय निर्माण फाइबरको ट्रस समेत यस खानेपानीमा दोस्रो साधारण सभापछि विभिन्न कार्यको लागि
तपसिल बमोजिम उपसमिति गठन गरिएको छ। मन्दिर निर्माण उपसमिति, अवलोकन भ्रमण उपसमिति, निर्वाचन कार्यविधि मसौदा उपसमिति, बजेट मसौदा उपसमिति। अन्त्यमा यस योजनालाई प्रभावकारी रूपले अगाडि बढाउन अमूल्य योगदान दिने नेपाल सरकार अन्तर्गत खानेपानी तथा ढल विकास विभाग, खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भरतपुर, राजनीतिक दल रत्ननगर नगरपालिका 14, 15, 16 ले नगद तथा जमिन आदि दिई तथा जमिन तथा आदि नगद तथा जमिन आदि दिई सहयोग गर्नुहुने दाता साबिक पिठुवा गाविस भित्रका प्रबुद्ध तथा समाजसेवीका अतिरिक्त सम्पूर्ण सर्वसाधारणलाई म धन्यवाद दिन चाहन्छु। यहाँको समक्ष राख्ने जमर्को गर्दछु। यस संस्थाको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जिल्ला समन्वय समितिका सदस्यज्यू, वडा प्रतिनिधिज्यूहरू, वडा अध्यक्ष के अरे हाम्रो जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू 14, 15, 16, विभिन्न राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, कार्य समिति, सल्लाहकार समिति, लेखा समिति, परिषद सदस्यज्यूहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकार एवं कर्मचारी, सुरक्षाकर्मीज्यूहरू एवं सम्पूर्ण उपभोक्ताहरूमा कोषाध्यक्षको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। यस साधारण सभामा आर्थिक प्रतिवेदन पेश गर्ने जमर्को गरेको छु। प्रथम साधारण सभाद्वारा निर्वाचित समितिको कार्यकाल आरम्भ भए पश्चात अर्थात् आर्थिक वर्ष 2074-75 को आर्थिक प्रतिवेदन अडिट रिपोर्ट र 2075 श्रावण 1 गतेदेखि 2075 पौष मसान्तसम्मको आय विवरण यसै साथ संलग्न गरिएको छ। साथै वर्तमान समितिको कार्यकाल आरम्भ भए पश्चात हालसम्म अपनाइएका आर्थिक नीति तथा आयव्ययको समग्र अवस्थालाई सार संक्षेपमा निम्न अनुसार बुदागत रूपमा उल्लेख गरेको छु। आयव्ययलाई मितव्ययिता र पारदर्शिताको नीति अवलम्बन गरिएको छ। दैनिक आय गण्डकी विकास बैंकमा जम्मा गर्ने गरिएको छ। स्थायी कर्मचारीहरूको कर्मचारी सञ्चय कोषको रकम सुरक्षित बचत तथा ऋण सहकारी संस्थामा राख्ने गरिएको छ। संस्थाले आवश्यक परेको सामान खरिद समिति गठन गरी सामान खरिद गर्ने गरिएको छ। आय व्यय बारे जानकारी। आयतर्फ संस्थामा आयगत आय स्रोतको शीर्षकलाई तपसिल अनुसार तयार पारेको छु। नम्बर 1 नयाँ धारा जडान शुल्क रु 8170 लिने गरिएको छ। नम्बर 2 1 वर्षपछि मिटर बिग्रिएमा मिटर शुल्क बापत रु 1350 लिने छ। नम्बर 3 मिटर रिडिङको 7 दिनभित्र बुझाएमा 3% छुट दिनेछ भने 1 महिनाभित्र नबुझाएमा अर्जना शुल्क बापत रु 5% र 2 महिनाभित्र नबुझाएमा अर्जना शुल्क बापत रु 10% र 3 महिनाभित्र नबुझाएमा अर्जना शुल्क बापत रु 20% थप शुल्क लाग्नेछ। नम्बर 4 पानी चोरी गर्ने, पाइप फुटाउने वा संस्थालाई हानि पुर्याउने कार्य गरेको पाइएमा पानीको प्रकृति हेरी दण्ड जरिवाना स्वरूप न्यूनतम रु 500 देखि रु 5000 सम्म लिने गरिएको छ। नम्बर 5 ग्राहकको विवरण भर्नको लागि निवेदन शुल्क रु 100 लिने गरिएको छ। नम्बर 6 मिटर मर्मत बापत रु 20 सेवा शुल्क लिने गरिएको छ। नम्बर 7 एका घरको परिवारमा मिटर नामसारी गर्न परेमा रु 100 छ भने फरक परिवारको हकमा रु
हजार मात्र लिने गरिएको छ। नम्बर 8 एक वडाबाट अन्य वडामा मिटर सार्नु परेमा रु 2000 छ भने एकै वडामा मिटर सार्नु परेमा ठाउँ सारी शुल्क बाबत रु 1000 लिइनेछ। नम्बर 9 पाइपलाइन विस्तारको लागि र पाइप तथा अन्य सामान खरिदको लागि कोटेसन माग गरे बापत लाग्ने शुल्कलाई बोलपत्र दस्तुरको रूपमा लिने गरिएको छ। संस्थाको पैसा बैंकले लिएको ब्याजलाई बैंक ब्याजको रूपमा लिएको छ। नम्बर 11 विभिन्न सङ्घ संस्थाबाट प्राप्त सहयोग रकमलाई अनुदान सहयोगको रूपमा लिएको छ। नम्बर 12 एका घरको परिवारमा रहेको श्रीमान र श्रीमती बीच जसको नाममा धारा छ उसले इच्छाएको व्यक्तिलाई प्रतिनिधि परिषद सदस्य चयनको लागि लिइने निवेदन शुल्कलाई प्रतिनिधि निवेदन शुल्कको रूपमा लिएको छ। यसैगरी पेयतर्फ यस संस्थाले उपभोक्तालाई पिउने पानी उपलब्ध गराउने योजना निर्माण रेखदेख मर्मत सम्भार र नियमित कार्यालय सञ्चालन गर्न विभिन्न शीर्षकमा खर्च हुने हुँदा उक्त खर्चहरूलाई व्यय शीर्षक कायम गरिएको छ। नम्बर 1 कर्मचारी तलब संस्थाको निर्णयअनुसार कर्मचारीहरूलाई पारिश्रमिक स्वरूप दिइने भनिएको तलबलाई कर्मचारी तलब भनिएको छ। मिटर खरिद शुल्क पानी कति खपत भयो भन्ने बारे जानकारी दिन ग्राहकबाट मिटर जडानको लागि माग भए बमोजिम संस्थाले मिटर खरिद गर्दा लागेको खर्च कायम गरी ग्राहकसँग लिने गरिएको छ। धारा जडान सुरुमा ग्राहकको घर घरमा गई प्राविधिक तथा प्लम्बरले धारा जडान गरेको पारिश्रमिक तिर्दा भएको खर्च शीर्षक उल्लेख गरिएको छ। भ्रमण तथा यातायात खर्च संस्थाको कामको सिलसिलामा सञ्चालक समिति तथा कर्मचारीहरू विभिन्न ठाउँमा गए बापतको आते जाते खर्चलाई यातायात खर्च कायम गरिएको छ। मसलन्द कार्यालय सञ्चालनको लागि आवश्यक कापी कलम मसी फाइल स्ट्याम्प प्याड तथा विभिन्न फारमहरू छपाई गर्दा लाग्ने शुल्कलाई मसलन्द शीर्षक कायम गरिएको छ। ढुवानी कार्यालयका सरसामानहरू एक ठाउँबाट अर्को ठाउँमा सार्दा लाग्ने र जेनेरेटरको लागि आवश्यक डिजेल खरिद गरी कार्यालयसम्म ल्याउँदा लागेको खर्चलाई ढुवानी शीर्षकमा कायम गरिएको छ। अतिथि सत्कार संस्थाको हितका लागि समय समयमा आउने समाजसेवी बुद्धिजीवी सहयोगी दाता विभिन्न सङ्घ संस्थाबाट आउने प्रतिनिधिहरू आउँदा जाँदा आदिको अवसरमा गरिएको स्वागत सत्कार खाना चिया बापतको खर्च रकम कायम गरिएको छ। मर्मत तथा सुधार पाइपलाइन मर्मत विद्युत तथा विभिन्न कार्यालय उपकरणहरू मर्मत गर्दा लाग्ने खर्च शीर्षक कायम गरिएको छ। विद्युत महसुल संस्थाले नेपाल विद्युत प्राधिकरणको बिजुली खपत गरे बापत भुक्तानी गरेको शुल्कलाई विद्युत महसुल शीर्षक कायम गरिएको छ। इन्धन विद्युत प्रसारण उपलब्ध नभएको खण्डमा जेनेरेटरको प्रयोग गरी पानी वितरण गर्दा जेनेरेटर चलाउन आवश्यक पर्ने डिजेल खरिदलाई इन्धन शीर्षक मानिएको छ। सञ्चार संस्थाले नेपाल टेलिकमलाई टेलिफोन प्रयोग गरे बापत तिरेको शुल्कलाई सञ्चार शीर्षक कायम गरिएको छ। नम्बर 12 कर्मचारी छनौट संस्थालाई आवश्यक परेको कर्मचारी छनौट गर्दा हुन आउने खर्चलाई कर्मचारी छनौट शीर्षक दिएको छ। नम्बर 13 कर्मचारी भत्ता सञ्चालक समितिले संस्थामा कार्यरत कर्मचारीहरूलाई उपलब्ध गराएको मासिक भत्तालाई कर्मचारी भत्ता उल्लेख गरिएको छ। जेनेरेटर मर्मत संस्थामा रहेको जेनेरेटर विभिन्न समयमा मर्मत तथा सर्भिस गर्नुपर्ने भएकोले उक्त खर्चलाई जेनेरेटर मर्मत शीर्षक कायम गरिएको छ। सफ्टवेयर प्रणाली उपभोक्ताबाट पानी महसुल तथा अन्य शुल्क कम्प्युटर प्रणालीबाट बिलिङ गरिने प्रणाली जडान गरिएको प्रत्येक वर्ष त्यसको नवीकरण शुल्कलाई सफ्टवेयर प्रणाली भनिएको छ। आन्तरिक लेखा परीक्षण कार्यालयका कर्मचारीहरूले राखेको हर हिसाब मासिक रूपमा आन्तरिक लेखा परीक्षणका समितिले रुजु गर्दा लिएको खाजा तथा आते जाते खर्चलाई आन्तरिक लेखा परीक्षण शीर्षक कायम गरिएको छ। इन्टरनेट खर्च संस्थाले प्रयोग गरेको इन्टरनेट शुल्क बापतको रकमलाई इन्टरनेट शीर्षक कायम गरिएको छ। कार्यालय सञ्चालनमा आवश्यक पर्ने सामग्री जस्तै विद्युत बल्ब
मल्टिप्लग, कुचो, साबुन आदिलाई कार्यालय सामग्री शीर्षक कायम गरिएको छ। कर्मचारी सञ्चय कोष अघिल्लो साधारण सभाले संस्थामा कार्यरत कर्मचारीहरूलाई स्थायी गरेकोले स्थायी कर्मचारीको आफ्नो तलबको 10% कट्टा गरी संस्थाले थप गरेको 10%लाई कर्मचारी सञ्चय कोष शीर्षक कायम गरिएको छ। लेखा परीक्षण खर्च संस्थाको आय व्यय र सबै गतिविधिको बारेमा परीक्षण निरीक्षण गरी नेपाल चार्टर एकाउन्टेन्सी संस्थाका सदस्य लेखा परीक्षकको पारिश्रमिक बाबतको खर्च भएको रकमलाई लेखा परीक्षण शीर्षक कायम गरिएको छ। निर्वाचन खर्च साधारण सभाको लागि हुने वडा भेलादेखि परिषद निर्वाचन हुँदाको खर्चलाई निर्वाचन खर्च कायम गरिएको छ। यसै गरी कृपया ध्यान दिएर सुन्नुहोला। हजुरहरूको हातमा आएको प्रतिवेदन अध्ययन गरी मैले यो प्रस्तुत गरिसकेपछि हजुरहरूलाई लागेको जिज्ञासा चाहिँ ध्यान दिएर सुनिदिनु होला। म शीर्षक वाइज आम्दानी खर्चहरू हजुरहरूको अगाडि पेश गर्न गइराखेकी छु। आम्दानीतर्फ सेवा शुल्क तथा महसुल आम्दानी ₹1,30,96,876 पानी महसुल आम्दानी। यो भित्र सेवा शुल्क तथा महसुल आम्दानी भित्र विभिन्न शीर्षकहरू रहेको छ। त्यो शीर्षकहरूलाई हजुरहरूले अलि स्पष्ट भएर बुझिदिनु हुन अनुरोध गर्दछु। सेवा शुल्क तथा महसुल आम्दानी भनेर 1,30,96,876 मध्येका शीर्षकहरू हजुरहरूको अगाडि म भन्न गइराखेकी छु। पानी महसुल आम्दानी ₹82,57,423। पाइपलाइन विस्तार आम्दानी ₹22,09,150। धारा दर्ता आम्दानी ₹22,65,620। विलम्ब शुल्क ₹2,41,092। ठाउँसारी आम्दानी ₹47,000। नामसारी आम्दानी ₹11,400। दण्ड जरिवाना आम्दानी ₹18,850। विविध आम्दानी ₹37,079। निवेदन दस्तुरमा केही पनि छैन। अहिले बोलपत्र दस्तुरमा पनि खासै छैन। व्यापारिक छुट प्राप्त भनेर ₹10,265। जम्मा गरी ₹1,30,96,876 आयतर्फबाट सङ्कलन भएको छ। त्यसै गरी अब खर्चतर्फ प्रत्यक्ष खर्च ₹40,02,760। त्यस अन्तर्गतका शीर्षकहरू छन्। धारा जडान ₹82,250। विद्युत महसुल ₹15,90,114। धारा मर्मत तथा सम्भार इन्धनतर्फ ₹15,90,114। धारा मर्मत तथा सम्भार ₹1,22,606। अवलोकन तथा भ्रमण ₹98,361। पाइपलाइन विस्तार ₹40,03,107। मिटर खरिदतर्फ ₹3,96,001। छुट खर्च पानी महसुलबाट छुट ₹90,90,326। आर्थिक सहयोग ₹12,000। प्रशासनिक तथा अन्य खर्च यस अन्तर्गत पनि विभिन्न शीर्षकहरू छन्। प्रशासनिक तथा अन्य खर्चमा ₹23,43,189 रहेको छ। प्रशासनिक तथा अन्य खर्चमा ₹23,43,189। त्यस अन्तर्गतका शीर्षकहरू तलब तथा सुविधा 1,17,27,629। ढुवानी खर्च ₹57,270।
छपाई तथा मसलन्द छपाई तथा मसलन्दमा 57,270 रुपैयाँ, ढुवानी खर्चमा 21,430 रुपैयाँ, जेनेरेटर मर्मतमा 1,10,795 रुपैयाँ, यातायात खर्चमा 1,42,100 रुपैयाँ, अतिथि सत्कारमा 10,190 रुपैयाँ, बैठक चियापान तथा खाजामा 24,660 रुपैयाँ, साधारण सभा 1,55,450 रुपैयाँ, कार्यालय सामग्री 11,867 रुपैयाँ, टेलिफोन 5,728 रुपैयाँ, सफ्टवेयर प्रणाली मासिक शुल्क 32,650 रुपैयाँ, विविध खर्च 26,470 रुपैयाँ, लेखा परीक्षण खर्च 16,950 रुपैयाँ। यसै गरी हामीसँग रहेको खर्च कटाएर रहेको रकमलाई हामीले बैङ्कमा जम्मा गर्ने गरिएको छ। अब नगद तथा बैङ्क मौजा 2,15,07,11 रुपैयाँ। त्यस अन्तर्गत गण्डकी विकास बैङ्क चल्ती 4,35,507 रुपैयाँ, गण्डकी विकास बैङ्क मुद्दती 1,20,00,000 रुपैयाँ, कृषि विकास बैङ्क चल्ती 26,527 रुपैयाँ, कृषि विकास बैङ्क मुद्दती 25 लाख रुपैयाँ, लुम्बिनी विकास बैङ्क चल्ती 1,39,691 रुपैयाँ, लुम्बिनी विकास बैङ्क मुद्दती 60 लाख रुपैयाँ, सुरक्षित बचत तथा ऋण सहकारीमा 2,73,106 रुपैयाँ, गण्डकी कर्मचारी कल्याण कोष चल्ती 17,508 रुपैयाँ, गण्डकी कर्मचारी कल्याण कोष मुद्दती 1 लाख रुपैयाँ, नगद मौजा 8,372 रुपैयाँ, प्राप्त गर्नुपर्ने रकममा भुक्तानी पाउनु पर्ने रकममा 95,000 गरी यो 74-75 मा नगद तथा बैङ्क मौजा रहेको हजुरहरूलाई जानकारी गराउँदै अब म धन्यवाद कोषाध्यक्षज्यू सरिता दुवाडी अधिकारीज्यू आर्थिक प्रतिवेदन उहाँले यहाँ समक्ष प्रस्तुत गरेर गइसक्नु भएको छ। अब यो आर्थिक प्रतिवेदन सम्बन्धमा हामी बन्द सत्रमा छलफल गर्दछौँ र सुझाव सहित परिमार्जित सहित पास गर्नेछौँ। अब म यस पिछुवा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तेस्रो साधारण सभा एवं दोस्रो अधिवेशनका अध्यक्ष श्री जयेन्द्र कुमार श्रेष्ठज्यूलाई यस पिछुवा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको निधि तथा कार्यक्रम सहित आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बहुत धन्यवाद। आज यस पिठो के हो आज यस पिठो खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको चाहिँ तेस्रो साधारण सभा दोस्रो अधिवेशनको लागि यही संस्थाले चाहिँ आफ्नो साधारण सभा तथा अधिवेशन आज कार्यक्रम सञ्चालन लागिरहेको छ। आज यस सभामा उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि प्रदेश नम्बर 2 का चाहिँ हाम्रा सांसद कृष्ण प्रसाद खनाल शर्माज्यू र विशिष्ट अतिथि हाम्रा प्रदेश नम्बर 2 का चाहिँ सानुपाटी तर्फबाट चाहिँ
सांसद हुनुभएका हाम्रो कञ्चन खनालज्यू र हाम्रो चाहिँ वडा नम्बर 14 नम्बर वडाका चाहिँ वडा अध्यक्षज्यू हरिकुमार श्रेष्ठज्यू, 15 नम्बर वडा अध्यक्ष होमनाथ लामछानेज्यू, 16 नम्बर वडा अध्यक्ष हेमप्रसाद हेमराज थापाजी र हाम्रा चाहिँ छिमेकी चाहिँ खानेपानी रतननगर खानेपानी संस्थाका अध्यक्ष भीमसेन पौडेलज्यू र चाहिँ हाम्रा पूर्व गाविस अध्यक्ष चन्द्रकान्त खनालज्यू नेउपानेज्यू र चाहिँ वडा अध्यक्षज्यूहरू सदस्यज्यूहरू र चाहिँ हाम्रा चाहिँ जिल्ला समन्वय समितिका चाहिँ सदस्य लीलावती पौडेलज्यू र यस मञ्चमा चाहिँ दुधपानी खानेपानीका चाहिँ अध्यक्षज्यू र यस मञ्चमा चाहिँ आर्थिक अतिथि रूपमा चाहिँ विभिन्न तल तबकामा हुनुभएका संस्थामा हुनुभएका चाहिँ अतिथिज्यूहरू र आज यस परिषद साधारण सभामा भेला हुनुभएका हाम्रा परिषद सदस्यज्यूहरू सबैलाई नमस्कार छ। अब मैले चाहिँ अब हाम्रा चाहिँ यहाँको चाहिँ आम्दानी खर्चको हिसाब किताब चाहिँ हाम्रो सचिवज्यू कोषाध्यक्षज्यूले चाहिँ हाम्रो तपाईँहरूको अगाडि पढेर सुनाइसक्नु भएको छ। अब मैले तपाईँहरूलाई चाहिँ अब यो 75-76 को लागि अनुमानित आम्दानी खर्चको विवरण यहाँसम्म पैसासम्म राख्न गइरहेको छु। यहाँले चाहिँ ध्यान दिएर सुनिदिनु होला। सभाका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, राजनीतिक दलका प्रतिनिधिहरू, सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, कार्य समितिका पदाधिकारी, सल्लाहकार समिति, लेखा समिति एवं सम्पूर्ण परिषद सदस्यज्यूहरू, आज पिठो खानेपानी तथा सरसफाई बोर्ड संस्थाले सङ्घर्षका आरोप अवरोध पार गर्दै 9औं वर्षमा प्रवेश गरिरहेको दुःखद अवसरमा दोस्रो अधिवेशन तथा तेस्रो वार्षिक साधारण सभामा प्रगति प्रतिवेदन प्रस्तुत गर्न लाग्दा निश्चय नै गौरवको अनुभूति भएको छ। सरकारी लगानी तथा समेतमा कारखानालाई पानीको स्रोत बनाएर सञ्चालित पिठो खानेपानी योजना छोटो अवधिमै असफल भएपछि चाबी पिठो र दुधपानी काकाकुको अवस्थामा पुगे। पानी आपूर्तिका लागि व्यक्तिगत सरकारी लगानीमा ठाउँ ठाउँमा 100औं इनार तयार गरियो। अग्ला भूभागमा इनार खने पानी निकाल्ने काम कठिन भयो। पानीकै खोजीमा दुवै गाविसका सामाजिक अगुवाहरू जिल्लादेखि केन्द्रसम्मका सरकारी कार्यहरूका ढक्काहरू घटघट्याउन पुगे। लामो समयको कार्यरत पछि 2063 सालमा वीरेन्द्र कुमार श्रेष्ठको अध्यक्षतामा पिठो दुधपानी खानेपानी समिति गठन गरियो भन्ने त्यस माधव हरिकुमार श्रेष्ठको सहयोगमा पिठो हेर्ने छुट्टै समिति बन्यो। समिति निरन्तरको प्रयासपछि नेपाल सरकार स्थानीय सहभागितामा दुवै गाविसको लागि उदयपुर सामुदायिक वनको क्षेत्रमा 2वटा बोरिङ खन्ने कामको थालनी गरी भयो। आम उपभोक्ताको आशा एवं उत्साहमा त्यति बेला दोस्रो पात भयो। जति बेला लाखौं खटेर बनाएको ती बोरिङबाट पानी आउन नसके असफल भएको थियो। कालीगाउँमा पटकको प्रयासले असफलता पाउन नसकेपछि पिठो दुधपानी खानेपानी ओझा समिति विघटन गरी पिठोको लागि वीरेन्द्र कुमार श्रेष्ठको अध्यक्षतामा पिठो खानेपानी तथा सरसफाई ओझा संस्था गठन गरी 67-9मा जिल्ला दोस्रो समितिमा विधिवत दर्ता भयो।
त्यसैको जगमा यो संस्थाले आजसम्म आइपुग्दा 3000 भन्दा बढी निजी धाराको माध्यमबाट पृष्ठवासीलाई सस्तो र सुलभ तरिकाले पानी वितरण गरी सेवा पुर्याउँदै आएको छ। विकासको अवस्थामा मापन गर्दा यसले मुलुक दुवै चरण पार गरिसकेको छ। मुलुक चरण पार गरिसकेको छ। निर्वाचन समितिले 5 वर्षमा मुलुक निर्माणको चरण पार गर्यो। त्यो चरणमा 6,75,000 लिटर क्षमता भएको 2वटा ओभरहेड ट्याङ्की, आफ्नै कार्यकाल भवन, 4 कट्ठा 10 कट्ठा जमिन, करिब 60 किलो पाइपलाइन तथा लगभग 1700 धारा जडान गर्न सफल भयो। यस महान कार्यमा ढिलो ज्यान दिने निवर्तमान समितिका सम्पूर्ण पदाधिकारीहरू धन्यवादका पात्र हुनुहुन्छ। दोस्रो चरण वर्तमान समितिको करिब 3 वर्ष 6 महिनाको हो। यस चरणमा धारा पाइपलाइन विस्तारका अतिरिक्त व्यवस्थापनलाई अलिक बढी मजबुत पार्दै आधुनिकीकरणको चरणमा पाइलो टेक्न सफल भएको छ भने आगामी कार्य समितिको जिम्मेवारी वैधानिक र कुशलता व्यवस्थापनमा आधारित संस्थालाई आधुनिकीकरण गर्दै लैजाने हुनुपर्छ। एकातिर संस्थाले आशातीत प्रगति गर्दै गएको छ। यो भौतिक, आर्थिक र विधि र व्यवस्थापनको दृष्टिले सफल बन्दै गएको छ। न्यूनतम महसुल दर हेर्दा यो नेपालकै सस्तो र सुलभ मूल्यमा स्वच्छ पानी दिई सेवा प्रवाह गर्ने थोरै खानेपानी संस्थामध्ये एक हो। यसको न्यूनतम महसुल धारा जडान दर लगायतका सेवामा विभिन्न शीर्षकहरूमा लगाइएको शुल्क अन्य खानेपानी संस्थाको तुलनामा न्यूनै छ। यो सकारात्मक बाटो हो। अर्कोतिर यसले विभिन्न चुनौती पनि भोग्नु परेको छ। अवैधानिक तथा अनिश्चित प्रवृत्तिले गर्दा बस्ती छरिन गई सबै बोधलाई छिटो पानी वितरण कार्य जटिल बन्न गएको छ। यसलाई कुशल व्यवस्थापन गरी सुलभ मूल्यमा छिटो छरितो सेवा प्रवाह गर्न स्थानीय सरकार, व्यवसायी एवं उपभोक्ता समिति बीच त्रिकोण सम्बन्ध एवं समन्वय अझ मजबुत हुन आवश्यक छ। पर्यटन क्षेत्रमा खानेपानी लगायतका आधारभूत आवश्यकता पूर्ति हुने गरी व्यवस्था मन गठन र कर्मले लाग्न सके पानी वितरण गर्न सहज हुने कुरामा दुई मत हुन सक्दैन। द्रुत सञ्चार विधि हुन नसक्नु पनि यसको चुनौती हो। यसका लागि संस्था र उपभोक्ता बीच विद्युतीय सञ्चार प्रणालीहरूको विकास गर्ने वडा समिति गठन गरी पानी वितरण स्थलमा देखिएका समस्याको तत्काल समाधान गर्ने चुस्त सूचना प्रणाली स्थापना गर्नुपर्ने देखिन्छ। अन्य चुनौतीहरूमा चेकबल यथेष्ट नहुनु, सबै पोलिथिन पाइप हुनाले फुट्ने समस्या बढी भई समयमा मर्मत गर्न नसक्नु, प्लम्बर तथा हेल्परले पनि सरकारी बिदाको उपभोग गर्दा बिदाका दिनहरूमा मर्मत कार्यमा ढिलाछुटी आउनु, मर्मतका आवश्यक उपकरण तथा सामग्रीहरू आवश्यकता अनुसार प्राय नहुनु, संस्थाका भण्डार गर्ने घर नहुँदा धेरै सामग्रीहरू बाहिरै राख्न पर्नु आदि यसका तत्काल चुनौती हो।
आगामी दिनमा यस प्रकारका चुनौतीहरू पार गर्न निकट भविष्यमा निर्माण हुने ओदा समिति प्रतिबद्ध हुन आवश्यक छ। उत्पादन तथा वितरणको वैधानिक मापन हुन नसक्दा कहाँ कति पानी खेर गयो भन्ने तथ्य यकिन हुन सकेको छैन। पानी परीक्षण वैज्ञानिक तथा भलप्रद बनाउनु पर्ने देखिन्छ। ट्याङ्कीबाट पठाएको र धाराबाट निस्किएको पानीको गुणस्तरमा समानता र भिन्नता के छ भन्ने सोको लेखाजोखा हुनुपर्ने देखिन्छ। आगोलागी जस्ता प्राकृतिक प्रकोपमा तुरुन्त यथेष्ट पानी आपूर्ति गर्नुपर्ने भएकोले वितरण क्षेत्रको ठाउँमा पाइप पर्ने गरी एयरभल जोड्नुपर्ने तथा आवश्यक मात्रामा चेकभल जडान हुन नसकेकोले अर्को ठाउँमा पानी लिकेजको समस्यामा मुहानबाटै पानी आपूर्ति बन्द गर्नु परेको चुनौतीहरू पनि छन्। विगतमा वडा समिति गठन हुन नसक्दा क्षेत्रगत समस्या सम्बन्धी सूचना पुष्ट हुन नसकेकोले मूल समिति वडा समिति तथा कार्यालय बीच समन्वय गरी छिटो छरितो सञ्चार विधिको स्थापना गर्नुपर्ने देखिन्छ। उपभोक्ता वडा समिति कार्यालय तथा वडा समिति बीच विद्युत लगायतका विभिन्न खालको सञ्चार माध्यमबाट सूचना सर्वेक्षणलाई छरितो बनाउनु पर्ने देखिन्छ। माथिका तथ्यलाई मनन गरी सम्बन्धित सबै पक्षले विशेष गरी निकट भविष्यमै गठन हुने वडा समितिले यसतर्फ पाइला चाली संस्थालाई व्यवस्थित गर्ने काममा लाग्नेछ भन्ने मैले आशा गरेको छु। खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय भरतपुरमा पटक पटक पाइपलाइन योजना नक्सा तयार गर्न अनुरोध गर्दा पनि अहिलेसम्म नबनेकोले संस्था आफैले तयार गर्नुपर्ने देखिन्छ। नक्सा बिना पाइपलाइन सम्बन्धी जानकारीमा अन्धोलता देखिएको छ। अन्त्यमा पिठो खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था पृष्ठमाथिको पसिना मेहनत र पहिचानको प्रतीक बनेर यसको मौलिक अस्तित्व सदा सर्वदा जीवित रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्ने संस्थालाई अब म चालू आर्थिक वर्षको तपसिल बमोजिमको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। मानव बस्ती बढ्दै जाँदा धाराको जडानको क्रम बढ्दै गएकोले थप 4 लाख लिटर क्षमताको एक बढे ट्याङ्की निर्माण गर्न नेपाल सरकार तथा रत्ननगरपालिकासँग माग गर्ने। चौथामा रहेको सञ्चित पाइप र सम्पूर्ण निर्माण सामग्री अटाउन सक्ने गोदाम घर निर्माण गर्न रत्ननगरपालिका र चौथाको संयुक्त लगानीमा सम्पन्न गर्ने। भ्लग चेम्बरको अभावमा सानोतिनो समस्यामा समेत सिङ्गो पानी वितरण प्रणाली बन्द गर्नु परेकोले चालु आवासभित्रमा आवश्यक क्षेत्रको पहिचान गरी 10वटा भ्लग चेम्बर तयार गर्ने। पानी महसुल बढी भयो भन्ने आम होदा तथा परिषद सदस्यहरूको गुनासोलाई मध्यनजर गरी निम्नानुसार पानी महसुल समायोजन गर्ने। पानी दिने अहिले हामीले 10,000 युनिट लिटरको चाहिँ
हामीले चाहिँ 80 रुपियाँमा फाउन्डेसन तपाईँहरूलाई खुवाउँदै गएका थियौँ। अहिले पनि त्यही 80 नै कायम गरिएको छ। पहिले हामीले 10,000 11,000बाट 15,000सम्म 15 दिएको थियो भने अहिले हामीले चाहिँ 11 देखि 15,000सम्म 10 रुपियाँमा चाहिँ हामीले 5 रुपियाँ घटाइदिएका छौँ। अनि चाहिँ 16 देखि 20,000 लिटरसम्मलाई चाहिँ 18 रुपियाँ थियो भने हामीले 15मा झारिदिएका छौँ। अहिले 20,000 देखि माथिका युनिट सबैभन्दा प्रति युनिट 20 रुपियाँमा चाहिँ हामीले अहिले 25 थियो 20 बनाइयो 25 चाहिँ 25 पहिला 25 थियो अहिले हामीले 20मा चाहिँ राखेका छौँ प्रति युनिट। प्रति युनिटको। त्यस कारणले यसमा गाविसभित्रमा गाविसभित्रका सबै सामुदायिक विद्यालयहरूलाई मासिक रूपमा न्यूनतम 35% चाहिँ हामीले रकम सहुलियत दिने निर्णय गरिएका छौँ। यसको के छ भने तपाईँहरूको विद्यालयमा जुन विद्यार्थीहरूले पानी खान्छ त्यसमा उठेको पैसामा चाहिँ तपाईँको चाहिँ 35% खर्च गरेर अरू पैसा जम्मा गर्ने हरेक महिना। अनि पानी मसुल बुझाउन आउने वडाहरूको विलम्ब शुल्क बुझाउनु पर्ने र छुट पाउनु पर्ने महिनाहरूका मसुल बुझाउँदा नियमअनुसार छुट र जरिमाना दुवैको प्रबन्ध गर्ने। यस सत्ताका सबै कर्मचारीहरूलाई यो 75 फागुनदेखि प्रति महिना रु 3,500 हामीले वृद्धि गरेका छौँ। कर्मचारी नबुझ्यो भन्ने अलिकति हामीलाई लाग्यो। त्यस कारणले अहिले अलिकति तलब थपिदिएका छौँ 3,500 प्रति महिना यो फागुनबाट खाने हुने गरेर। खानेपानी संस्थाको पाइपलाइनको नक्सा बनाउन खानेपानी डिभिजन कार्यालयमा पटो गर्नुपर्दा पनि हालसम्म नबनेको हुँदा संस्थाले आफ्नै योजनामा नक्सा तयार गर्नुपर्छ। सामुदायिक विद्यालयलाई विलम्ब शुल्क के हो? सामुदायिक विद्यालय विलम्ब शुल्क माथि पनि आयो तिर्नुपर्ने होइन। त्यो फरक छ। यो 35 दिने छ। यसमा चाहिँ 35 त्यो जरिमाना तिर्न नपर्ने महिनाको 35 दिने, पर्ने महिनामा छुट नदिने। समयमा मासिकमै तिर्यो भने 35% छुट पाउने। सामुदायिक विद्यालयलाई विलम्ब शुल्क तिर्नु नपर्ने महिनाको मासिक लागेको रकमको 35 अनुदान दिने। आग लागि जस्तो प्राकृतिक प्रकोपमा यथेष्ट मात्रामा पानी निकाल्न कम्पाउन्ड क्षेत्रमा विभिन्न ठाउँमा 5वटा वाटर गेट निर्माण गर्ने, दुवै ट्याङ्कीबाट वितरण हुने पानीको गुणस्तर तथा स्वच्छता मापन गरी क्लोरिनेसन लगायतका अन्य आवश्यक विधि अवलम्बन गर्नुपर्ने गरेका छौँ। अब अनुमानित आएको अब तपाईँको चाहिँ 75-76 को चाहिँ अनुमानित आयले चाहिँ यहाँसँग प्रस्तुत गर्न चाहन्छु। पानी मसुलमा हामीले अनुमान राखेका छौँ 90 लाख रुपियाँ। मिटर बिजुली तथा धारा जडानमा चाहिँ 22 लाख रुपियाँ राखेका छौँ। विलम्ब शुल्कमा चाहिँ 25 लाख रुपियाँ राखेका छौँ। नामसारीमा 80,000 रुपियाँ राखेका छौँ। विविध आम्दानीमा चाहिँ 45,000, ठाउँसारीमा चाहिँ 95,000, विविध आम्दानीमा चाहिँ 45,000, अनुदान 1 लाख, ब्याज आम्दानी 18 लाख, आवास खापाबाट चाहिँ 9,83,569, दण्ड जरिमानामा चाहिँ 20,000, पाइपलाइन विस्तारमा चाहिँ 22 लाख, धारा बन्द निवेदन शुल्क 5,000, बोलपत्र आम्दानी 2,000, परिषद निवेदनमा चाहिँ 400 गर्दा
1,65,80,969 रुपियाँ अनुमानित आय राखेका छौँ। त्यो चाहिँ अब ब्याज दर भयो। कर्मचारी तलब कसै खर्च समेतमा 22 लाख र मसलन्दमा चाहिँ 70,000, मर्मत सम्मानमा चाहिँ 2,50,000, यातायात खर्चमा चाहिँ 1,60,000, वैध खर्च ज्ञापनमा चाहिँ 50,000, टेलिफोनमा चाहिँ 10,000, विद्युतमा 18 लाख, इन्धनमा चाहिँ 12 लाख, पानी महसुल छुटमा चाहिँ 1 लाख, फन्डर खरिदमा सम्पत्ति 1 लाख, विविध खर्च 15,000, ढुवानी खर्च 20,000, मिटर खरिद गर्न 4 लाख, धारा जोडाल खर्चमा चाहिँ 80,000, सब्जेक्ट प्रणाली खर्च 40,000, लेखा परीक्षण खर्च 15,000, अफिस सामग्री 40,000, 4 लाख, अफिस सामग्रीमा चाहिँ 50,000, पाइपलाइन विस्तारमा खर्चमा चाहिँ 4 लाख, साधारण सभा खर्च चाहिँ 4 लाख, पाइप खरिद 3 लाख, अतिथि सरकार खर्च चाहिँ 30,000, आर्थिक सहयोग 10,000, इन्टरनेट सेवामा चाहिँ 15,000, तालिममा चाहिँ 1 लाख, भ्रमणमा चाहिँ 1,50,000, मन्दिर निर्माण खर्च 7,31,000, सरसफाइ तथा सचेतनामा चाहिँ 1,50,000। यो हामीले चाहिँ अब 3टा वार्डलाई गरेर चाहिँ हामीले चाहिँ अब सरसफाइको चाहिँ कार्यक्रमको लागि चाहिँ कहाँ आवश्यक पर्छ सरसफाइ सञ्चालनको लागि 1,50,000 राखेका छु। अनि कर्मचारी कल्याण कोषको चाहिँ 1,50,000, निर्वाचन खर्च 3 लाख, निर्वाचन खर्चमा 3 लाख, अनि भल चेम्बर निर्माणमा चाहिँ 1,30,000, अनि बचतमा चाहिँ 60 लाख हो। 60 लाख बचतमा 60,34,969 रुपियाँ, जम्मा 1,65,80,969 जम्मा चाहिँ हाम्रो अनुमानित आय व्ययको चाहिँ खर्च यस प्रकार राखिएको छ। त्यस कारणले अब अहिले यसलाई चाहिँ अब 15-17मा चाहिँ हामी 15-17मा चाहिँ अब छलफलमा जाने अहिले हामी। त्यस कारणले चाहिँ अहिले अब यो खानेपानीले जुन आफ्नो जति जहाँ जे गरिएको छ, अब अहिलेसम्मको हरिसाबहरू यहाँसम्म पनि पैसा जति पनि राख्नुभयो, सचिवले पनि राख्नुभयो, मैले पनि आफ्नो अनुमानित 75-76 अनुमानित बजेटहरू आएको अनुदान खर्च राखिदिएको छु। त्यस कारणले म अहिले यहाँसँग चाहिँ म आफ्नो बिदा हुन्छु र अहिले 15-17मा चाहिँ अनि छलफल गरेर आवश्यक परेर छलफल गर्नेछु यहाँसित। अब हामी अहिले म यहाँसँग बिदा हुन्छु। हस्त नमस्कार। पिठो खानपान तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्ष एवं आजका अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, उहाँले आफ्नो प्रतिवेदन आफ्नो नीति तथा
कार्यक्रम सहितको प्रतिवेदन प्रस्तुत गरेर यहाँहरूको माझ हुनुभएको छ। म नयाँ शक्ति पार्टीका एम प्रसाद लामिछानेज्यूलाई म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। एम प्रसाद लामिछानेज्यू। नयाँ शक्ति पार्टीका पार्टी प्रतिनिधि एम प्रसाद लामिछानेज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राप्रपा नेपालका पार्टी प्रतिनिधिज्यूहरूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। नेकपाका 14 नम्बर वार्डका अध्यक्ष तुलसी पन्तज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। तुलसी पन्त। अब रेडियो अर्पणका प्रतिनिधिज्यूहरू विकास पौडेल र रामकुमार बजगाईज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय परिषद सदस्यज्यूहरू, अब यस पिछोड खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तेस्रो साधारण सभा एवं दोस्रो अधिवेशन समारोहको मन्तव्यको यहाँहरू अगाडि जोड्न गइरहेको छु। अब मन्तव्यको क्रममा म परिषद सदस्यको तर्फबाट म दोडा प्रसाद लामिछानेज्यूलाई म यहाँ शुभकामना मन्तव्य प्रस्तुत गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। दोडा प्रसाद लामिछानेज्यू। पिठुवा खानेपानी तथा सरसफाई उपभोक्ता समूह संस्था हो यो यस्तो साधारण सभा तथा दोस्रो अधिवेशनका सभापति तथा संस्थाका अध्यक्ष जयेन्द्र कुमार श्रेष्ठज्यू, आज यस्तो वार्षिक साधारण सभाका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने नेपाल सरकार प्रदेश सभाका सभासद माननीय श्री प्रसाद खनालज्यू, यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने प्रदेश सभाका सभासद माननीय सांसद कञ्चन खनालज्यू, यसमा आसीन विभिन्न राजनीतिक पार्टीबाट आसन ग्रहण गर्नुहुने नेतागणहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकार महोदयहरू, यस गरिमामय साधारण सभालाई भव्य अनि सभ्य रूपमा सफल पार्नका लागि आउनुभएका सम्पूर्ण परिषद सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण बुढामा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम उपभोक्ताको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। खानेपानी संस्था आज हामी धेरै सङ्घर्ष मेहनतका साथमा आज हामीले घरमा धारो खोल्दा पानी खान पाएका छौँ र यो परिस्थितिसम्म ल्याउनु हुने सञ्चालक समितिका अध्यक्ष तथा सम्पूर्ण समितिका टिम सबैलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेपाल सरकार जसले हामीलाई पिठुवामा खानेपानीको आवश्यकता छ भन्ने कुरालाई बोध गरेर हामीलाई रकम प्रदान गर्यो। नियमन निकाय डिभिजन कार्यालय खानेपानी तथा डिभिजन कार्यालय सबै धन्यवादको पात्र हुनुहुन्छ। हो हिजो एउटा खालको हामी समस्यामा थियौँ, हामीलाई पानी खान परेको थियो। हामी कुन चाहिँ पानी खाने, हाम्रो बिचमा पनि
हामी 1 वर्ष 2 वर्ष त्यतिकै रुम लिएर बस्नु बाध्य हुनु पर्यो सानो सहरी खानेपानीमा जाने कि या नेपाल सरकारबाट नाम लिएर चाहिँ खानेपानी सञ्चालन गर्ने तत्कालीन समिति पनि त्यतिखेर ठोस डिसिजन गर्न नसकेको सन्दर्भलाई हामीले यो सानो सहरी खानेपानी भङ्ग हुन्छ त्यसैले नेपाल सरकारको अनुदानबाट नै हामीले खानेपानी सञ्चालन गर्नुपर्छ भनेर आवाज उठायौँ फलस्वरूप हामी सफल पनि भयौँ र यहाँ धन्यवाद सचिवज्यू आज यस पिठुवा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशनका सभाध्यक्ष तथा यसै संस्थाका अध्यक्षज्यू यसै गरी प्रमुख अतिथि प्रदेश सभा सदस्य माननीय सांसद कृष्ण प्रसाद खनालज्यू विशिष्ट अतिथिमा प्रदेश सभा सदस्य माननीय सांसद कञ्चन खनालज्यू यसै गरी अतिथिमा जिल्ला समन्वय समितिका सदस्य लीलावती पोखरेलज्यू 14, 15, 16 का अध्यक्षज्यूहरू सम्बोधन समग्रमा मैले छुट्याउन चाहे ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यू परिषद सदस्यहरू उपभोक्ता साथीहरू र सम्पूर्ण जो यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्णलाई मैले सम्बोधन गर्न चाहे। आज फागुन 4 गते विषम परिस्थितिमा पनि यस संस्थाले साधारण सभा आयोजना गर्दैछ भइरहेको छ। सर्वप्रथम त सफलताको शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। पिठुवा काकाकुल भइरहेको अवस्थामा यो समितिले पानी खुवाउने जुन जमर्को गरेको छ अहिले सम्पूर्ण पिठोवासीको घर घरमा पानी आनन्दले खान पाइएको छ। यता कता कहीँ कहीँका समस्या बाहेक यो मानेमा यो समितिलाई मैले धन्यवाद दिन चाहन्छु। र आज अधिवेशन समिति पनि नयाँ चयन हुने भन्छन् त्यो स्थितिबाट गुज्रेर आजको यो दिनसम्म आइपुग्दा यो समिति चयनको प्रक्रियामा गइराख्दा धेरै हड्डर र ठक्कर खाएर आजको दिनसम्म यहाँसम्म आइपुगेका छौँ। हामी सबै संस्थासहित हामी पिठुवावासी पनि अघि नै पनि दोहोऱ्याउँदै भर्सना गरिसक्नु भएको छ। त्यो बाकस पोलेका चलाइएका मतपत्र फालिएका र पोलिएका कुराहरूमा त्यो भर्सना म पनि गर्न चाहन्छु एउटा उपभोक्ताको हैसियत। त्यसको बावजुद पनि आज यो दिनसम्म हामी आइपुगेका छौँ। तपाईँ हाम्रो पिठुवावासीको चाहना पिठुवावासीको कामना र समितिको मनोबलले गर्दाखेरि आज यो दिन आइपुगेको छ। समिति चयनको क्रममा बाहिर पर्खाल बाहिर बस्ने केही तत्त्वहरूले काठी बजाउने मौका नपाऊ पनि राख्दै आशा राख्दै र यो खानेपानी विभिन्न हल्लाहरू यहाँ अहिले भइरहेछ। खानेपानी यता जान्छ उता जान्छ यहाँ उतातिर गाभिन्छ भन्ने हल्ला पनि भइरहेछ। यो निराश हुन सक्दैन। हामीले त्यही भने चाहिँ दिने कुरा हो तर हामी यस 3टा वार्डका उपभोक्ताहरूले यो हाम्रो अधिकार हो हाम्रो सम्पत्ति हो भनेर हामीले यसलाई बुझ्नुपर्छ। यो कसैले दिने कुरा होइन। यो त्यसलाई पनि हामी ढुक्क रहना हुन्छ। र अर्को एउटा कुरा मैले के भन्न चाहेँ भने जस्तै पिठो सिँचाइमा जस्तो यसलाई पनि बिना मना गरेर त्यस्तो चाहिँ नहोस् र यसलाई पुनः गठन हुँदै गर्दाखेरि यसलाई समावेशी र समानुपाती हिसाबले थोरै भए पनि समानुपाती ढङ्गबाट यो समिति बनोस् भन्दै अब यहाँ एकजना एउटा चाहिँ अब भन्नुपर्दाखेरि एकजना दल अथवा के भनौँ अब यहाँ त्यस्तै दल आधा होइन जोडियो तर बिनामा उहाँहरू जानेर हो अथवा के कारणबाट उहाँहरू बाइपास हुनुभयो। त्यस कारणले हामीले मिल्दासम्म त्यसलाई थोरै भए पनि समावेश गरेर लानुपर्छ भन्दै अब म यहाँ शुभकामना दिँदै भनाइ अन्त्य गर्छु। हस् धन्यवाद। धन्यवाद नयाँ शक्ति पार्टीको प्रतिनिधि एम प्रसाद लामिछानेज्यूलाई। अब मन्तव्यको क्रममा अब नेपाली कांग्रेसका तर्फबाट पार्टी प्रतिनिधिको तर्फबाट कमलनाथ अधिकारीज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
अब कमलनाथ अधिकारी जो यहाँ उपस्थित भएको मैले देखेको छैन। त्यसो भएको हुनाले अब म पार्टी प्रतिनिधिको तर्फबाट म नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट पुरुषोत्तम लामिछानेज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम लामिछानेज्यू, समयको पाबन्दी छ। धन्यवाद। हाम्रो पिटक खानेपानीका सचिव तथा आजका कार्यक्रम सञ्चालकज्यू, यस पिटक खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका अध्यक्षता गरिरहनुभएका आदरणीय यस खानेपानीका अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणमा अगाडि बढाउनको लागि प्रमुख अतिथिको भूमिका निर्वाह गराउने नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य तथा चितवन जिल्ला क्षेत्र नम्बर 1 को 3 नम्बर प्रदेशका प्रदेश सभा सदस्य कृष्ण प्रसाद शर्मा खनालज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा मञ्चमा आसीन 3 नम्बर प्रदेश सभा सदस्य समानुपातिक सदस्य आदरणीय कञ्चन खनालज्यू, त्यसै गरी जिल्ला समन्वय समिति का सदस्य लीलादेवी पोखरेलज्यू, त्यसै गरी वार्ड नम्बर 14, 15, 16 का जननिर्वाचित वडाध्यक्षज्यूहरू, त्यसै गरी सम्पूर्ण जननिर्वाचित सदस्यज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय संस्थाका प्रतिनिधि गर्ने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण सहयोगता साथीहरू र आजको यस भेलालाई सभ्य र भव्य बनाउनको लागि परिषद सदस्यहरूबाट उपस्थित भएर यो भेलालाई साँच्चीकै एउटा उद्यम बिन्दुमा लानको लागि यहाँ उपस्थित हुनुहुने आदरणीय परिषदका सदस्यज्यूहरूमा म नेकपा 14, 15, 16 को तर्फबाट र व्यक्तिगत तर्फबाट स्वीकार्नु न्यानो अभिवादन गर्न चाहन्छु। धन्यवाद। हाम्रो पिटक खानेपानीको तेस्रो वार्षिक साधारण सभा र दोस्रो अधिवेशनको वडाको परिषद हुँदै गर्दाखेरि म केही विषयवस्तु यहाँहरू समक्ष राख्न अनुमति चाहन्छु र अनुरोध गर्न चाहन्छु। साँच्चै नै यो पिटक खानेपानीलाई एउटा बन्धक बनाउने स्थितिबाट हामीले खुल्ला रूपमा प्रत्येक पिठुवावासीका चाहिँ घर घरमा पानी लानको लागि प्रयत्न गर्नुपर्छ भनेर साहसका साथ नेपाल कम्युनिस्ट पार्टी नेकपाले चाहिँ यसलाई चाहिँ काँधमा बोकेर हिँड्नको लागि एउटा प्रयत्नरत रह्यो र त्यसको लागि धेरै सङ्घर्ष गर्नु पर्यो। आदरणीय नेपाली कांग्रेसका लोकतन्त्रमा दुहाई दिने आदरणीय साथीहरूले तपाईको मतपत्र जलाउने, ब्यालेट तोड्ने र विध्वंसकारी गतिविधि गरेर तपाईको यो परिषदलाई चाहिँ तहस नहस पार्ने गतिविधिमा अगाडि बढ्नुभयो। तथापि पनि हामीले चाहिँ सामर्थ्यका साथ यो परिषदलाई सफल बनायौं र मलाई त शंका लागिरहेको थियो आदरणीय यस सभाका अध्यक्षज्यूले साँच्चै नै आजको भेला पनि के गर्नुहुन्छ भनेर मलाई शंका लागिरहेको थियो। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट र सिंह पिठुवाको तर्फबाट म उहाँलाई मुरी धन्यवाद दिन चाहन्छु। यो बन्दकको स्थितिबाट चाहिँ तपाईको खुल्ला रूपमा चाहिँ तपाईको यो परिषदको भेलालाई पुनः कार्य समिति गठन गर्नको बाटो खुलाउनु भएकोमा म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै नै हामीले अब एउटा जिम्मेवारी दायित्व वहन गर्ने पर्ने स्थिति आएको छ। आदरणीय परिषदका साथीहरू, योभन्दा अगाडिका समितिहरूले के गरे भन्ने कुरामा पनि भन्दा पनि अब हामी के गर्ने? साँच्चै नै नेपाल राज्य एउटा नेपाल कम्युनिस्ट पार्टीको 2/3 बहुमतले परिचालन भइरहेको छ। त्यसै गरी यो पिटक खानेपानी पनि साँच्चै नै तपाईको चाहिँ सर्वसम्मतबाट चाहिँ तपाईको नेपाल कम्युनिस्ट पार्टी नेकपाको परिषदको भेलाले यो सफल भइरहेको छ र म अनुरोध गर्न चाहन्छु हामीले नेपाल कम्युनिस्ट पार्टीले साँच्चै नै यसलाई चाहिँ क्रस गरेर तपाईको चाहिँ प्रत्येक उपभोक्तालाई चाहिँ एउटा चाहिँ राहतको अनुभूति दिलाउनको लागि म अनुरोध गर्न चाहन्छु र म केही प्रस्ताव अथवा सुझावहरू म यहाँहरु समक्ष राख्न चाहन्छु। हाल 10,000 सम्म 80 रुपैयाँ हामीले लिँदै आएकोमा यसलाई परिमार्जन गरियोस् भन्ने म भनाइराख्न चाहन्छु। हामीले 15,000 लिटरसम्म रु 100 तिरेर पानी खान पाउनु पर्छ। यो सबै
तपाईँको चाहिँ प्रत्येक उपभोक्ताहरूको यो माग हो र सम्पूर्ण 215 परिषदका सदस्यहरूको पनि यो माग हो र नेपाल कम्युनिस्ट पार्टीको पनि माग हो भन्ने भनाइ म राख्न चाहन्छु। त्यसैगरी सबै सामुदायिक विद्यालयहरूमा 35% छुट दिने भनिएको छ। यो नेपाल यो पिठुवा खानेपानीले 35% होइन, प्रत्येक सामुदायिक विद्यालयमा गरिबका विद्यार्थीहरू पठन पाठन गर्छन्, त्यस कारणले 50% छुट दिनुपर्छ भन्ने म भनाइराख्न चाहन्छु। आदरणीय परिषदका सम्पूर्ण मित्रहरू, मिटर जडानमा दिँदै आएको 8,170 रुपियाँ, जबकि एउटा मिटरलाई भ्याट सहित 990 रुपियाँ पर्छ भने तपाईँको त्यो अत्याधिक भएको छ। त्यसलाई चाहिँ समायोजन गरेर 3,000 देखि 3,500 सम्म लिनको लागि पनि म सुझाव राख्न चाहन्छु। त्यसैगरी साधारण सभामा खर्च अनुमानित 4 लाख गरिएको छ। यसमा मितव्ययता अप्नाएर त्यसलाई न्यूनतम भन्दा न्यूनतम तपाईँको चाहिँ खर्चमा चाहिँ साधारण सभा सम्पन्न गराइयोस् भन्ने म सुझाव पेश गर्न चाहन्छु। त्यसैगरी पिठुवा खानेपानीको पाइपलाइन अस्तव्यस्त भएको छ। एक ठाउँमा पाइप फुट्यो भने तपाईँको चाहिँ मेन लाइन बन्द गर्नुपर्ने र सबै उपभोक्ताहरूलाई चाहिँ तपाईँको पानीबाट वञ्चित हुने स्थिति आएको छ। त्यस कारणले आवश्यकता अनुसार प्रत्येक 300 देखि 500 मिटरमा गेटबाट चेम्बरको व्यवस्था गरेर चाहिँ यो खानेपानीलाई व्यवस्थित बनाइयोस् भने म बनाइराख्न चाहन्छु। त्यसैगरी यहाँ आएको छ गैर जग्गादाता, जबकि सुकुम्बासी हकमा पनि हामीले धाराको मिटर दिएका छौँ। एउटा बाबु छ, छोराहरू छुट्टिए र छोराहरू छुट्टिसकेपछि बाबु विदेशमा छन्, उहाँहरूले पानी खान नपाउने, उहाँहरूले घर बनाउँछन्, घर बनाउनको लागि पानी युज गर्न नपाउने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको पनि नीति बनाएर चाहिँ कार्यक्रम अगाडि बढाइयोस्, कार्यक्रम ल्याइयोस् भन्ने म भनाइराख्न चाहन्छु। त्यसैगरी हाम्रो रत्नगर नगरपालिकाको 14, 15, 16लाई कृषि पकड क्षेत्रको रूपमा चाहिँ व्यवस्थित गर्दै आएको कुरामा म अवगत गराउँदै हामीले कृषि क्षेत्रमा गर्ने पर्ने चाहिँ तपाईँको चाहिँ कृषि तरकारी खेतीमा हामीले यसको लागि पनि हामीले छुट दिनुपर्छ पिठुवा खानेपानीले, अथवा तपाईँको चाहिँ पशुपालन गर्दाखेरि हामीले पशु र पक्षीलाई राम्रो खालको पानीको व्यवस्था गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता मेहनती र जेनदार कृषकहरूलाई चाहिँ तपाईँको पानीमा छुट दिएर यो साँच्चै नै 14, 15, 16को चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ उपभोक्ताहरूलाई चाहिँ अब कृषितिर चाहिँ अवलम्बन गराउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिमा मान्य सांसद श्री कञ्चन खनालज्यू, अतिथिगणहरूमा जिल्ला समन्वय समितिका सदस्यज्यू, 14, 15, 16 रत्नगरका 14, 15, 16 वडाका वडा अध्यक्ष लगायत जननिर्वाचित वडा सदस्यज्यूहरू, त्यसमा आसीन सम्पूर्ण अतिथिगणहरू, पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष ज्यू, पत्रकार मित्रहरू, यस संस्थाका कार्य समितिका उपाध्यक्ष, सचिवको सदस्य लगायत कार्य समिति सदस्यज्यूहरू, विभिन्न उपसमितिका संयोजक लगायत सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण परिषद सदस्यज्यूहरू र यस संस्थाका कर्मचारीहरू, म रत्नगर खानेपानी तथा सञ्चालन संस्थाको तर्फबाट र मेरो तर्फबाट अतिथिको रूपमा आसन ग्रहण गरी शुभकामना मन्तव्य बोल्न दिनुभएकोमा यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। साँच्चै खानेपानी एउटा शब्दबाट र हाम्रो आवश्यकताबाट पनि मन छुने विषय हो। यो विषयवस्तुमा हामी प्रवेश गरिरहँदाखेरि विभिन्न तिता, मिठा, नमिठा, सहज असहज परिस्थितिहरू सबै आउन सक्छन्, तर सारमा जोडिन्छ हाम्रो वडावासीहरू, हाम्रो उपभोक्ताहरू र उहाँलाई स्वच्छ, सफा र शुद्ध पानी पिलाउने यही एउटै ध्येय हो। यसमा अरू कुनै केही विषयहरू हुँदैन, कुनै स्वार्थ छन् भने ती चिजहरू सबै यो कम्पाउन्डभन्दा बाहिर छोडेर मात्रै प्रवेश गर्नुपर्छ, यस्तो त मलाई लाग्दैन। तैपनि हामीले यहाँ बुझेअनुसार बाहिर हल्ला भएअनुसार त्यस्तो मैले पाएका सहज रूपमा संस्थाको नीति नियममा रहेर सकेसम्म सहमतिमा भए पनि प्रजातान्त्रिक पद्धति मार्फत यो संस्थाले भावी कार्ययोजनाहरू
कार्यान्वयन गर्नको निम्ति नयाँ कार्य समिति चयन गर्नलाई बाटो खुलाएको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु। र म सँगै मलाई अलिकति खड्किरहेको छ, जसले खानेपानीको लागि यो जग्गा उपलब्ध गरायो जमिनदाता, उहाँलाई मैले नचिनेर हो अथवा नदेखेर यो मञ्चमा देखिनँ। जमिनदाता उहाँहरू नभए उहाँका परिवारजन कोही हुनुहुन्थ्यो होला, उहाँ राख्नु भयो सुनमाथि सुगन्ध हुन्थ्यो। मैले देखेँ पाहाडका उकाला ओह्रालीहरू हिँड्दा गर्दा पाती पौवामा पानीको घडा राखेर पानीको पियास मिटाएको देखेँ। आज मलाई केही झल्को आइरहेको छ, जसले यो 3वटा वार्ड रत्नगरको 14, 15, 16का वडावासीहरूलाई जमिन उपलब्ध गराएर शुद्ध पानी पिउनको निम्ति यो जमिन उपलब्ध गराउनु भयो। उहाँलाई म हार्दिक नमन गर्न चाहन्छु र उहाँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु कि उहाँको जुन एउटा यो उदार भावनाले यति ठुलो फराकिलो छाती मन गरेर हिजो हुन त मैले बुझ्दा यो ठाउँमा ग्राभिटी खोलाको पानी गैर खोलाको पानी आउँथ्यो, त्यो पानी ल्याएर कलेक्सन गरेर एउटा टाढीसम्म पुर्याउँदाखेरि मैले पनि टाढीको बजारतिर यहीँको पानीको धाराको थापेर पानी खाएको थिएँ। आज डिप बोरिङको मार्फत सायद 115-20 मिटरभन्दा तलको गहिराईको पानी आज यहीँ निकालेर यहीँबाट आफ्नो उपभोक्तालाई दिन सफल भयो। यसको लागि म यो कार्य समिति, यहाँको वडावासी, यहाँका नागरिकहरू, राजनीतिक कर्मीहरू, बुद्धिजीवीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यो खोलाको पानीलाई नमान्न पनि म अनुरोध गर्दैछु। यो पिठोको पानी, पिठो खाने पानी, रत्नगर खाने पानीमा मर्च हुँदैछ भन्ने हल्ला, यो बजार हल्लाको पछाडि हामी सचेत नागरिक नलाग्न म अनुरोध गर्दैछु। राज्य पुनर्संरचनामा गइसकेपछि स्थानीय सरकारको माताबाट चल्ने स्वत संस्थाहरूलाई स्थानीय सरकारले पनि हटाउँदैन र हामी आफैमा पनि भाइचाराको सम्बन्ध कायम गरेर मैले यो संस्थासँग रहिरहेको छु। किनभने म यो अहिलेको कार्यकालमा अध्यक्ष मात्र होइन, योभन्दा अगाडि 2टा कार्यकाल पनि म मूल समिति सचिव भएर चलाएको छु। त्यहाँभन्दा अगाडि 2टा कार्यकालमा वडा समितिको संयोजक भएर काम चलाएको छु। किनभने संस्थाको मर्म, उपभोक्ताको चाहना, उपभोक्ताप्रति गर्नुपर्ने जिम्मेवारी मैले राम्रोसँग बुझेको छु। तीमाथि हामी जस्तो सङ्घ संस्थाहरू प्रबल भयौँ भने, हामी यस्तो सङ्घ संस्थाहरूको हातेमालो रह्यो भने होला प्रकृतिले फरक छ। यो नेपाल सरकारको पूर्ण लगानीमा छ भने रत्नगर खानेपानी साना सारी तथा खानेपानी सरसफाइको अन्तर्गतको चाहिँ छुट्टै प्रयोजनबाट बनिएको संस्था हो। तैपनि राज्यसँग हामी लड्दाखेरि चाहे स्थानीय तह होस्, चाहे प्रदेश सभा होस्, चाहे सङ्घ होस्, हामीले सामूहिक लडाइँ लड्नु पर्नेछ। हाम्रो समस्या बिच चुनौती धेरै छ, हामी बिचमा धेरै चुनौतीहरू आएको छ। यो चुनौतीहरूको निम्ति सामना गर्नको निम्ति पनि हामी एकताबद्ध भएर जानुपर्ने अवस्थामा हामी आफू बिचमा विभेदमा, विचारमा, बेमेलमा हामी लाग्यो भने त्यसले राम्रो सन्देश दिँदैन। त्यसकारण मैले समयको पाबन्दी खेलेर अहिले अधिवेशन पनि भएकाले मैले अलिकति थोरै हामी त्यसलाई यसरी बुझ्न आग्रह गर्छु। हाम्रो अहिलेसम्म त्यस्तो सम्बन्ध, त्यस्तो विचार र त्यसैले हामी बाहिर प्रस्फुटित भएका छैनौँ। यो संस्था स्वायत्त संस्था हो, स्वायत्त रूपमै यो स्थापित हुनुपर्छ भन्ने म चाहन्छु। ज्वरो नाप्ने थर्मोमिटर जस्तो त्यो ल्याटेका हालिदिने, पानीमा गाडिदिने, अनि त्यो रत्नगर खानेपानीको पाइप लाइन त्यसलाई चाहिँ धेरै माथि देखाइदिने, त्यो चाहिँ 200-300 अङ्क निकालिदिने, ऊ विसङ्गन्ध तल आएको पानी खानै हुँदैन भनिन्छ। अनि आज इलेक्ट्रोलाइजर मेसिन भनिन्छ, त्यो मेसिन ल्याएर यसमा एउटा फलाम, एउटा चाहिँ तारको धातु के 2टा रड हुन्छ, इलेक्ट्रिकमा जोड्छ र एउटा गिलासमा पानी हालिन्छ, पानी सर्लक्क फडाइन्छ, त्यो पानी निलो पहेँलो रातो दुनियाँ कलर देखाइदिन्छ। त्यो चाहिँ के हो भन्दा उसले बताउनु पनि सक्दैन। हामी अचम्मै पऱ्यौँ। हामीले बोलायौँ, अफिसमा ल्याएर बोलायौँ, उहाँहरू आउनु मान्नु गर्नु, बल जति समातेर ल्यायौँ। ल हाम्रो ल्याब छ, ल्याबमा परीक्षण गरेर देखाइदिन्छ। हामी ल्याबको बारेमा जिरो नलेज। अनि यो के हो त, यो के निस्क्यो त्यो पनि थाहा छैन। अनि हामीले गुगल गरेर हेऱ्यौँ र हामीले जिल्लामा पनि क्षेत्रीय प्रयोगशाला छ, त्यहाँको चाहिँ हाम्रो चाहिँ कर्मचारीलाई हप्ताको 1 दिन शनिबार मात्रै चाहिँ त्यो ल्याबको बारेमा प्रशिक्षण र हाम्रो उपकरण प्रयोगमा ल्याइदिन्छ। उसलाई सोध्यौँ यो के पनि तपाईँको पानीमा जति शुद्ध गर्नुपर्ने त्यति छ,
तर यसले पानीको चाहिँ फुटाइदिने काम पनि गरेको हो। पानीमा जे मिल्छ त्यो मिलेको चिजलाई फुटाइदिँदाखेरि यस्तो भनेको यो पानी मजासे खानुहुन्छ भनेर प्रमाण गर्यो हामीले। तैपनि हामीले उहाँलाई बोलाएको लागि नगर्नुहोस्, तपाईँको सामान बेच्नुहोस्, तर यस्तो दिग्भ्रमित हुने खालको देख गाली लाग्दो हेर्नु भने हामी अचम्मै पर्छ। हामी आफै बनाउँछौँ त्यस्तो खालको बनाएर चाहिँ नदेखाउनुहोस् भनेपछि अनि त्यति गर्दा मान्नु भनेर हामीले त्यो उपकरण जफत गऱ्यौँ र उहाँको राष्ट्रिय स्तरमै हेर्ने एउटा म्यानेजिङ डाइरेक्टर हुनुहुँदैछ। उहाँले आएर भनेपछि यो के हो हामीले बुझेको यो हामीले गुगलबाट यो देखियो त्यो सबै कुरो देखाएछ। हामीले जे भन्यो त्यो पानी फुटाइदिएको मात्रै हो, पानी शुद्धता छ, सबै कुरा भनेको छ। त्यसो भएर शुद्धताको हकमा मैले भने यहाँका पानीहरू पनि असाध्यै ख्याल गरेर क्लोरिनेसन मात्रै गर्न सकियो भने यो पानी 50% समस्याहरू हल हुँदो रहेछ। त्यस कारणले यस्ता समस्याहरू उहाँ लगातार रत्ननगर खानेपानीमा तेस्रो कार्यकालसम्म आउँदा उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो अनुभव सहितको सुझाव सल्लाहहरू दिएर जानुभएको छ। उहाँलाई फेरि धन्यवाद। अब म कार्यक्रमलाई अझ छुट्याउँदै अब म रत्ननगर नगरपालिकाका वडा अध्यक्ष 14 नम्बर वार्डका वडा अध्यक्ष श्री हरिकुमार श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन पिठुवा खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको आजका यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि प्रदेश सांसद माननीय कृष्ण खनालज्यू, त्यस्तै गरेर विशिष्ट अतिथिको रूपमा रहनुहुने प्रदेश सभाका माननीय सांसद कञ्चन खनालज्यू, विभिन्न वडाका अध्यक्षज्यूहरू, यस्तै गरेर पार्टीका अध्यक्ष तथा प्रतिनिधिहरू, मञ्चमा आसीन सम्पूर्ण आदरणीय अतिथि महानुभावहरू र यो कार्यक्रमलाई सम्पन्न गर्नको निमित्त उपस्थित तपाईँ सम्पूर्ण आदरणीय परिषद सदस्यज्यूहरूमा यहाँहरूलाई म रत्ननगर नगरपालिका वडा नम्बर 14, 15, 16 का तर्फबाट हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय परिषद सदस्यज्यूहरू, सर्वप्रथम यो साधारण सभा तथा दोस्रो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै सभ्य र भव्यतापूर्वक सम्पन्न होस्। म यहाँहरूप्रति हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु, हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसलाई सरल ढङ्गले समिति बनोस्, म यही शुभेच्छा व्यक्त पनि गर्न चाहन्छु। यो खानेपानी यहाँसम्म आइपुग्दासम्म यहाँका धेरै साथीहरूले धेरै योगदानहरू गर्नुभएको छ। एकचोटि करिब यो 58 साल पछाडि, 55 साल पछाडि भन्नुपर्छ मोटामोटी 68-69 सालसम्म पिठुवा एउटा खानेपानीबाट पनि ग्रसित अवस्थामा थियो। त्यो अवस्थाबाट गुज्रिरहेको अवस्थामा धेरै इनारहरू खन्ने काम गरिरहँदा करोडौं रकमहरू अब जमिनभित्र सिद्ध्याउने कामहरू यहाँका जनताहरूले गरे, यहाँका वडावासीहरूले गरेको कुरा पनि यहाँको बिचमा राख्न चाहन्छु। त्यो हामीमा ताजा स्मरण पनि छ। त्यस कारणले गर्दा यहाँका सचेत नागरिकहरू, सचेत अभिभावकहरू र सँगसँगै सबै अग्रज व्यक्तित्वहरूको साँच्ची नै सहकार्यबाट आजसम्म यहाँ आइपुग्दा धेरै साथीहरूको योगदान, धेरै साथीहरूको मेहनत बावजुद अब पिठुवावासीहरूले खास गरेर अब घर घरमा पानी पिउने कामको एउटा सहज ढङ्गले सम्पन्न भएको छ। अप्ठ्यारो परिस्थितिको अन्त्य भएको छ। अब यसलाई खास गरेर अब संरक्षण र संवर्धनको पाटाहरूतिर लाग्नुपर्ने हुन्छ। कुनै बेला साँच्ची नै यो खानेपानी लगभग 38-39 सालदेखि चलिरहँदा पछिल्लो अवस्थामा उत्तरार्धमा आइपुग्दाखेरिमा यहाँ सबैले पाइप खन्ने, छेड्ने र आफ्नो पाराले खन्ने कामहरू जुन भएको छ, त्यसले गर्दाखेरिमा आज हिजोको बीचको समय पिरियडमा यहाँ काकाकुल अवस्थामा यहाँका चाहिँ वडावासीहरू, यहाँका चाहिँ उपभोक्ताहरू मार्न परेको अवस्था थियो भने त्यसलाई सम्झेर पनि अब हामीले के गर्नुपर्छ भने यस संस्थाको नर्म्स अनुसार, यो संस्थाको विधान अनुसार इमानदारीका साथ अनि
अनि सँगसँगै आर्थिक अनुशासन र अनुशासित भएर यो खानेपानीलाई व्यवस्थित रूपले लैजानको लागि सबै उपभोक्ताहरूको उत्तिकै क्रियाशीलताको खाँचो छ र उत्तिकै इमान्दारिताको पनि खाँचो छ। त्यसो भएको कारणले गर्दाखेरिमा चाहिँ त्यो अनुसार लाग्नको लागि र सबै दलका साथीहरू त्यो अनुसारको भूमिका निर्वाह गर्नको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु र यहाँसम्म ल्याउने समितिका साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति आभार पनि प्रकट गर्न चाहन्छु। अहिले समितिका साथीहरू केही समय पछाडि साँच्चै नै निमन्त्रण हुन अब खोजिरहनु भएको अवस्था छ। उहाँहरूले जुन योगदान गर्नुभएको छ, उहाँहरूले जुन एउटा चाहिँ मेहनत गर्नुभएको छ घर घरमा तपाईँको त्यहाँ गएर पानी पुर्याउने सन्दर्भमा यो अब अहिले भएको मौजुदा समितिलाई साँच्चै नै उच्च सम्मान गर्नुपर्छ। म उच्च सम्मान पनि गर्न चाहन्छु। अब रह्यो यो काम गरिरहँदाखेरिमा केही झिना मसिना कुराहरू भने समस्याग्रस्त रूपमा ग्रसित रहेको अवस्था छ। जिस कहाँनिर हो भने उपभोक्ता समितिको बीचमा पानी पुर्याउने सन्दर्भमा कतै कतै मात्रै होइन, अधिकांश ठाउँमा फुटेका पाइपहरूलाई समयमा नटालिने, समयमा तपाईँको त्यहाँ मर्मत नगर्ने कामहरू यहाँको टटकारो समस्या हो। यो समस्या मलाई लाग्छ ढिलोमा 2 घण्टा पाइप हेरेर हुन सक्ला, ठुलो सानो पाइप, अन्यथा चाहिँ गरेर चाहिँ छिटोभन्दा छिटो मर्मत हुनुपर्छ। त्यसले गर्दा पिउने पानी पनि स्वच्छ हुन्छ। यो काम अहिले यो खानेपानीबाट चाहिँ त्यति गतिशील ढङ्गले अगाडि बढ्न नसकेको कुरा यहाँको बिचमा राख्न चाहन्छु। अब बन्ने समितिका साथीहरू त्यसलाई विशेष गरेर ध्यान दिनुपर्नु जरुरी छ। अनि अघि नै कुरा उठेको छ, ट्रान्सफर्मरको कुरा उठिरहेको छ। ट्रान्सफर्मर हामी कहाँ अहिले 2टा वेस्टेज ट्रान्सफर्मर छ, 50 kVA को ट्रान्सफर्मर छ। हिजो यो खानेपानी तथा डिप्सन कार्यालय भरतपुरको जुन एउटा इस्टिमेट छ, त्यो इस्टिमेट अहिले साँच्चै नै यो खानेपानीको अहिले ट्रान्सफर्मर फेरिरहँदा अहिले यो पिठा खानेपानीलाई अहिले साँच्चै 9 लाख रुपियाँभन्दा बढीको बेदो परेको छ। त्यतिखेर इस्टिमेटमा कम्तीमा पनि 25 kVA को मोटर चलाउनको लागि 100 kVA को ट्रान्सफर्मर चाहिन्छ भने त्यो अनुसारको इस्टिमेट त्यतिखेर राम्रो ढङ्गले अथवा चाहिँ चाहिँ उपयुक्त ढङ्गले तपाईँको त्यहाँ गरेर चाहिँ इस्टिमेट गर्न सक्नु, डिजाइन गर्न सक्नु, यो चाहिँ ठुलो कमजोरी। मैले खानेपानीका साथीहरूलाई भन्दा पनि विशेष गरेर भरतपुर डिभिजन कार्यालयका साथीहरूले यो कमजोरी गर्नु भएको छ। त्यसकारणले गर्दा अब काम गर्दा चाहिँ करिब पनि हाम्रो जनसङ्ख्यालाई हेर्ने, हाम्रो जनसङ्ख्याको फ्लोलाई हेर्न जरुरी छ र साँच्चै नै अब कति वर्ष कति पानी तपाईँको त्यहाँ गरेर चाहिँ हामीले खपत गर्न सक्छौँ, जनसङ्ख्या कति हुन्छ त्यो आधारले यहाँ एउटा दक्ष प्राविधिकको खाँचो छ। त्यसको व्यवस्थापन यो समितिबाट तपाईँको त्यहाँ गरेर चाहिँ आजै निर्णय गरेर जाओस्। म विशेष आग्रह गर्न चाहन्छु, यदि राम्रो क्षमतावान दक्ष हामीसँग प्राविधिक भएको भए, इन्जिनियर भएको भए, मलाई लाग्छ यो 8-9 लाख 10 लाख रुपियाँ खर्च हुने स्थिति थिएन। विद्युत जडानको खर्च छुट्टै कुरा छ। त्यसले गर्दा त्यो खाले व्यवस्थापन गरियो। अन्ततिर लाग्छ मैले यहाँ धेरै ढिलो भएको मैले आवाज पाएको छु हाम्रा प्रमुख अतिथिहरूको विशेष अतिथिज्यूको। अन्तमा मैले के कुरा राख्न खोजेको भने हामीले यो लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 मा समाजवाद उन्मुख भन्ने कुराहरू लेखिएको भएको कारणले गर्दा हामीले त्यो अनुसारको काम गरेबाट यो खानेपानीबाट त्यो अनुसार काम गर्नुपर्ने हुन्छ। जब यहाँ धेरै विपन्न वर्ग, धेरै सुकुम्बासी वर्गहरू छन्, उहाँहरूलाई कम्तीमा पनि ती वर्गहरूलाई विशेष गरेर हेरेर कम्तीमा नि कति छुट गर्न सकिन्छ। मलाई लाग्छ रत्नगर खानेपानीले के व्यवस्थापन गरे हुनुपर्छ, कम्तीमा पनि त्यो खाले व्यवस्थापन यहाँ गरियोस् कि बिहान खाएर बेलुका छाक्टार्नको लागि कहीँ कतै नकमाइकन दैनिक रूपमा तपाईँको त्यहाँ गएर पाखुरा नखाइकन नखियाइकन चाहिँ खाना पाउने स्थिति छैन। त्यस्तो वर्गबाट विशेष गरेर हामीले के गर्न सक्छौँ? 50% छुटमा हो, 30% छुटमा हो, धारा तपाईँको दर्ता गर्ने सन्दर्भमा त्यो अनुसारको वातावरण भयो भने हामीले सोचेको समाजवाद उन्मुख जुन संविधानमा उल्लेख गरेका थिएछ त्यसलाई मिट गर्ने काम पनि हामीले यहाँबाट सुरुवात गर्न सक्छौँ। यहाँको बिचमा विशेष आग्रह गर्न चाहन्छु। र अन्तमा यो समिति आज पुनर्गठन हुँदैछ। यो समिति पुनर्गठन गरिरहँदा यहाँहरूले अत्यन्तै शालीनतापूर्वक भद्रपूर्वक आज सम्भवतः लाग्छ निर्वाचन समिति गठन होला, त्यसले निर्वाचनका प्रक्रियालाई अगाडि बढाउला र अत्यन्तै शालीनतापूर्वक भद्रपूर्वक सर्वसम्मतिले सबैले सर्वमान्य हुने हिसाबले समिति गठन गर्नको निमित्त यहाँहरू सफल हुनुहोस्, यही शुभकामना व्यक्त गर्दै अन्तमा अघि नै कुरा उठेको छ
खानेपानी काहीँ कतै पनि कसैले काहीँ बोलिरहँदाखेरिमा चाहिँ यहाँहरूलाई लाग्न सक्छ कतै कुनै ठाउँमा यो समायोजन हुनेवाला छैन। म यहाँको बिचमा विशेष गरेर रत्नगर नगरपालिकाको कार्यपालिका सदस्यको हिसाबले पनि यहाँको बिचमा राख्न चाहन्छु, बोर्ड मेम्बरको हिसाबले पनि राख्न चाहन्छु। यो कतै कतै कुनै ओडामा गएर रत्नगरमा गएर बछौलीमा गएर समायोजन हुने कुराहरू हुन सक्दैन। नहुने कुराहरू यहाँको बिचमा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद। रत्नगर नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष वा पूर्व यस पिठुवा साबिक पिठुवा खानपान तथा सरसफाइ उपभोक्ता संस्थाका अध्यक्ष र यो खानपानीलाई अगाडि बढाउने क्रममा उहाँले धेरै योगदान गर्नुभएको छ। त्यही अनुरूप उहाँले आफ्ना सुझाव सल्लाहहरू यहाँ पेश गरेर गइसक्नु भएको छ। अब म यहाँ पूर्व सांसद एकनाथ राणा भानुभक्त देखिरहेको छैन। त्यस्तै गरी विशिष्ट अतिथि रत्नगर नगरपालिकाका प्रमुख नारायण वनजी पनि मैले यहाँ देखिरहेको छैन। त्यसो भएकोले अब विशिष्ट अतिथि माननीय प्रदेश सभा सदस्य क्षेत्र नम्बर 3 का कञ्चन खनालज्यूलाई म आफ्ना शुभकामना मन्तव्य सार गर्भित भनाई शुभकामना मन्तव्य राखिदिनु भन म हार्दिक अनुरोध गर्दछु। नेपाली तथा सरसफाइ उपभोक्ता संस्थाको नजिक तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन समारोहका अध्यक्ष एवं खानेपानी संस्थाका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश सभा सदस्य कृष्ण खनालज्यू, निर्वाचित पिठुवाका 3वटै रत्नगर नगरपालिका अन्तर्गत 14, 15, 16 का अध्यक्षज्यूहरू, विभिन्न राजनैतिक दलबाट प्रतिनिधित्व गर्नुहुने नेता साथीहरू, विभिन्न सङ्घ संस्थाको तर्फबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय सम्पूर्ण अतिथिज्यूहरू र आजको महत्त्वपूर्ण पात्र तपाईँ सम्पूर्ण परिषद सदस्यहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी अतिथिको भूमिकामा यहाँले जस्तो जिम्मेवारी हामीलाई दिनुभयो हामी त्यही भूमिकामा छौँ। सालमै पहिलोचोटि यो ठाउँमा हाम्रो पूर्वी चितवनको आँखाबाट हेर्दा झन्डै सुक्खाग्रस्त जस्तो भूगोलको रूपमा लिइन्छ पिठुवाको भूभागहरू, जहाँ सहजै रूपबाट ट्युबवेल धाराहरू खनेर पानी पनि आउन सक्दैन। यहाँ पानीको अत्यन्त खडेरी र अभावको बिचमा राज्यको तर्फबाट यो ठाउँमा 39 सालमै धारा जडान गरेर पानी खुवाउने प्रयत्न भएको थियो। यद्यपि त्यसका मुहान त्यसका स्रोतहरूलाई पहिचान गर्ने सवालमा र त्यसलाई कार्य गर्ने व्यवस्थित योजनाको अभावको कारणले गर्दा त्यो नेपाल सरकारले प्रत्यक्ष रूपबाट सरकारको तर्फबाट नेपाली जनतामा पिठुवावासीको माझ पानी पुर्याउने जुन लक्ष्य राखेको थियो त्यो कार्यक्रम प्रभावकारी बन्न सकेन र अन्ततः त्यो लथालिङ्ग बन्दै जाँदाखेरि 63 सालमा फेरि जुटपानी र पिठुवा खानेपानी त्यति बेला संयुक्तले थियो, त्यो अस्तव्यस्त बनिसकेपछि फेरि खानेपानी व्यवस्थित खालको खानेपानीको आवश्यकताको महसुस गरेर विभिन्न घुम्ती मोडहरू पार गर्दै राज्यको विभिन्न निकायहरूमा ढोका ढकढक्याउँदै धेरै मेहनत त्यहाँका अगुवा मित्रहरूले गर्नुभयो। मैले आजको कार्यक्रमको अध्यक्षज्यू आदरणीय बुवा भन्न चाहेँ। मैले उहाँ पहिला पनि पिठुवा जुटपानी खानेपानीको त्यति बेला पनि अध्यक्षको भूमिकाबाट नेतृत्व गरिरहनु भएको रहेछ। आजको कार्यक्रमसम्म आउँदा पनि उहाँले जुन नेतृत्व प्रदान गरिरहनु भएको छ, उमेर पाएको भए तापनि सामाजिक कामप्रतिको उहाँको रुचि र लगावलाई मैले सम्मान गर्न चाहन्छु। र पछिल्लोचोटि 63 सालमा जुटपानी अलग र पिठुवा अलग भइसके अलग हुँदाखेरि त सायद हाम्रो वडा अध्यक्षज्यू नै हुनुहुन्थ्यो होला सायद। र 63 सालमा विधिवत रूपबाट यो खानेपानी उपभोक्ता संस्था दर्ता गरेर यसले व्यावहारिक रूपबाट योजना कार्यान्वयनको दिशाबाट अगाडि बढ्यो। आजसम्म आउँदाखेरि यसले 9 वर्षको उमेर लगभग त्यो उमेर पार गर्दै आएको छ। हामीले देख्यौँ सरकारले लगानी गरेको राज्यले प्रत्यक्ष रूपबाट लगानी गरेका 30 ठाउँहरूमा स्थानीय जनसमुदायको प्रत्यक्ष सहभागिता भएन भने राज्यको लगानीहरू क्रमिक रूपबाट फस्टाउनुको सट्टा विघटन हुँदै जाने खालको
तीतो यथार्थता हाम्रो सामु छ। हामीले देख्यौँ थुप्रै उद्योग धन्दा कल कारखानाहरू नजिकैबाट हेर्दा भ्रिकुटी कागज कारखाना जहाँ समुदायको प्रत्यक्ष रूपबाट सहभागिता थिएन, राज्यले लगानी गरेको भए तापनि अन्ततः धराशायी बनेर त्यो राज्यको सम्पत्ति सुरक्षित बन्न सकेन। जहाँ राज्यको लगानी र स्थानीयको चाहिँ सहभागिता भएको ठाउँको लगानी सुरक्षित बनेको छ, स्थानीय सहभागिता बिना राज्यले गरेको लगानी असुरक्षित बनेको छ। यो खानेपानी पिठुवाको यो खानेपानी संस्थानमा राज्यको लगानीलाई यहाँहरू सक्रिय रूपबाट सहभागी भएर श्रमदान गरेर मलाई लाग्छ 10% जति अनुपातमा कति छ राज्यको लगानीमा यहाँले आफ्नो श्रम लगानी थपेर यसको व्यवस्थापन कार्य अगाडि बढाउँदै ल्याउने क्रममा अन्त देखिएका अरू खानेपानीहरूको तुलनामा यसले आफ्नो भूमिका सफलतापूर्वक नै सम्पन्न गरेको मैले महसुस गरेको छु। यद्यपि अहिले भर्खरै यहाँ पनि थुप्रै प्रतिवेदन आर्थिक प्रतिवेदन पेश गर्ने सवालमा पनि मिटर जडानको सवालमा मासिक शुल्कको सवालमा लिने रकमहरू र हाम्रा खर्चका अरू रेसियोहरू सबै हेर्दा हामीले उपभोक्ताबाट लिने शुल्क जुन छ हाम्रो अनुपात र हाम्रो लगानी भएको खर्च जति छ यो दुईटाको बीचमा हेर्दाखेरि यो संस्था आफैमा कमजोर छैन, आर्थिक हिसाबले सबल बनेको मैले देखेँ। यो सबल आर्थिक अवस्थालाई आम जनताको हितमा उपभोक्ताको हितमा सरल र सहज ढङ्गबाट उपभोक्ताको आवश्यकतालाई सम्बोधन गर्ने गरी कुशल चुस्त दुरुस्त खालको व्यवस्थापन गर्न सक्यौँ भने यसलाई आगामी दिनमा उपभोक्ताको आवश्यकता अनुरूप यो संस्थाले आफ्नो काम र आफ्नो सुविधाहरू प्रदान गर्न सक्छ। केही आवश्यकताहरू खड्किएको, कतिपय ठाउँमा छिटो मर्मत गर्न नसकेको, एकाध ठाउँमा धाराहरू बिग्रिँदा बित्तिकै त्यो सम्बन्धित त्यति ठाउँको लाइन मात्र बन्द नगरिकन पुरै बन्द गर्नुपर्ने खालको जुन अवस्था छ त्यसलाई हल गर्नको निमित्त हामीले यहीबाट सञ्चालन भएका रकमहरूलाई पनि व्यवस्थित गर्दाखेरि त्यो त्यति चुनौतीपूर्ण र असम्भव मैले त देखिनँ। र फेरि अत्यावश्यक ठाउँमा राज्यको तर्फबाट गरिनुपर्ने न्यूनतम सम्बोधनहरूको सवालमा अहिले त यसको दायित्व स्थानीय तहसम्म आइसक्दाखेरि त्यहाँ अनिवार्य रूपबाट सम्बोधन गर्नुपर्ने विशिष्ट अवस्थाहरूमा राज्यको स्थानीय अङ्ग अत्यन्त जिम्मेवार छ। त्यहाँ स्वाभाविक रूपबाट दायित्व वहन हुन्छ, तर त्यही भित्र हुने उपभोक्ताहरूको माझबाटै कलेक्सन भएका रकमहरूलाई नै उचित व्यवस्थापन गर्न सक्दाखेरि नै अहिलेको आवश्यकतालाई हामीले सम्बोधन गर्न सक्ने अवस्थामा यो संस्था भएको पनि देखेको छु। र कतिपय सवालमा अन्तर्विरोधी जस्तो पनि बन्ने खानेपानीको पाइपहरू पनि हामीले बिछ्याएका छौँ। केही ठाउँमा बाटो विस्तार पनि गर्नु परेको छ। बाटो विस्तार ढल र खानेपानीको पाइप लाइनहरू एउटै जमिनमा एकै ठाउँमा जहाँ जमिन धेरै छैन खानेपानीको पाइपलाई भत्काउनु पर्छ र बाटो विस्तार गर्नुपर्छ के भनेदेखि बाटो विस्तारलाई त्यो ठाउँमा नभएर वैकल्पिक ठाउँमा खोजेर खानेपानीलाई व्यवस्थित गर्नुपर्ने। हामीलाई एकै ठाउँमा दुईटै चिज चाहिँदाखेरि थुप्रै ठाउँमा यो विकास निर्माणको कुरा गर्दाखेरि अर्को विकासलाई पुरानो विकासलाई विनाश गर्नेतिर होइन, त्यसलाई पनि संरक्षण गर्ने गरी विकासका कार्यक्रमहरू लैजाने सवालमा स्थानीय तह, स्थानीय सरकार र सङ्घ संस्थाको बीचमा केही तालमेल र समन्वय हुने कुरामा कतिपय ठाउँमा अपुगताहरू पनि भएको देखिन्छ। मलाई विश्वास छ आगामी दिनमा कार्यहरू सञ्चालन गर्ने क्रममा ती आपसी तालमेलहरू हुँदाखेरि दुवै विकासलाई सहज ढङ्गले हामी सबैको घर आँगनमा ल्याउन सक्छौँ। योतिर पनि सचेत पक्कै बन्नुहुनेछ। आजको कार्यक्रममा यो खुला सत्रमा कार्यक्रमको सेड्युल कस्तो थियो थाहा भएन। धेरै पार्षद सदस्यले आफ्ना भावनाहरू यहाँ पोख्न खोजिरहँदाखेरि पोख्न नपाइएको गुनासोको अनुहारहरू साङ्केतिक रूपबाट आँखाबाट हामी मञ्चमा बसिरहेकालाई दबाब दिने गरी उहाँहरूको आँखाले बोलिरहेको थियो। पक्कै धेरै केही गुनासाहरू छन् यो संस्थाप्रति। संस्थालाई बलियो बनाउने सवालमा चिन्ता भावका साथ जिम्मेवारी बोध गराउने हिसाबले पार्षद सदस्यहरूले धेरै कुराहरू राख्न चाहनु भएको छ। सुन्दैछु भर्खरै अब बन्द सत्र पनि लगत्तै अगाडि बढ्ने हुनाले मलाई विश्वास छ यहाँहरूको भावनालाई वास्तवमा यहाँभित्रको संस्थाभित्र भएको कमी कमजोरी र समस्याहरू सम्भावना अवसर चुनौतीहरूलाई तपाईँले जति
बाहिरबाट आउनेले निहाल्न सक्दैन, तपाईँहरूले निहाल्नु भएको छ। समाधानका विषयहरू पनि तपाईँहरूसँगै छ। हरेक बेला हरेक साधारण सभा भनेको समस्याहरूको केन्द्रीकरण गर्ने थलो पनि हो र सबैका विचारहरू मन्थन गरेर समाधान पत्ता लगाउने, भइरहेको भन्दा उन्नत नेतृत्व गर्न सक्ने नेतृत्व चयन गर्ने, भइरहेको अवस्था भन्दा सुधारेर नयाँ गर्नको निमित्त योजना कोर्न सक्ने त्यस्तो थलो हो। त्यसैले यहाँहरूका सबैका भावनालाई पोख्ने खालको अवसर पक्कै यो कार्यक्रममा हुनेछ र राज्यले जुन ढङ्गले अभिभावकत्व प्रदान गर्नुपर्ने दायित्व एउटा तहबाट वहन गरेको छ, यहाँहरूको सक्रिय सहभागिता पनि भएको छ। अझै हामी बीचबाट मितव्ययता गर्ने कुराहरू र यहाँ थुप्रै कुराहरू आए, कतिपय दलका तर्फबाट भनेर पनि विषयहरू आएका छन्। विषयहरू कति सम्भव विषयहरू छन् त्यो आफ्नो ठाउँमा होला, तर फेरि पनि यसले अरू यो राज्यको लगानीमा भएको खानेपानी संस्था छ, अरू चाहिँ प्रत्यक्ष रूपबाट पुरा राज्यको लगानी मात्र नभइकन उपभोक्ताहरूले सञ्चालन गरेको राज्यको निश्चित अनुपात मात्र लगानी भएको खानेपानी संस्थानहरू पनि छ। जस्तो यही भर्खरै रत्नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्षज्यूले राख्नुभयो। सुकुम्बासी बस्तीहरूमा थुप्रै ठाउँमा सहुलियतका कुराहरू छन्। यहाँ सरकारी विद्यालयमा 35% भन्नुभएको जस्तो लाग्यो। त्यस्ता अति संवेदनशील ठाउँमा राहत दिने हिसाबले, केही छुट दिने हिसाबले यो संस्थाले पक्कै पनि सोच्नेछ। संस्थाको आफ्नो आत्मगत अवस्था, उपभोक्ताहरूको इच्छा शक्ति बिना फेरि पनि परिवर्तन सम्भव छैन। उपभोक्ताहरूलाई पनि अरूले पनि आफूलाई जिम्मेवार बन्दै सामाजिक परिवर्तनको निमित्त त्यस्ता ठाउँहरूमा छुट दिलाउने सवालमा हाम्रो पनि कर्तव्य भन्ने हिसाबले थोरै आफ्नो ठाउँबाट माथि उठ्यौँ भने आधारभूत अवस्थामा रहेर शुल्क दिन, धारा जडान गर्न अति कठिन परेको सुकुम्बासी बस्तीहरूतिर लक्षित हुने खालको कार्यक्रम पनि यहाँहरूले बनाउनु नै छ र आगामी दिनमा अझै चुस्त र पारदर्शी ढङ्गबाट व्यवस्थापकीय कार्य सम्पादन गर्न सक्ने खालको नेतृत्वको टिम पनि यहाँहरूबाट चयन हुनेछ र कार्यक्रमहरू पनि ती वर्ग र समुदाय लक्षित कार्यक्रमहरू पनि मूर्त रूपबाट बन्नेछन् भन्ने भनाइ राख्दै, त्यो आशा राख्दै यहाँहरूको यो कार्यक्रम भव्य र सफल रूपमा सफल बनोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू नै अन्त्य गर्छु। अभिवादन। धन्यवाद। धन्यवाद। विशिष्ट अतिथि माननीय प्रदेश सभा सदस्य कञ्चन खनालज्यू, उहाँले यस विश्व खानेपानी तथा सरसफाई उपभोक्ता संस्थालाई गहन ढङ्गबाट आफ्ना अनुभव र आफ्नो सुझाव सल्लाह दिएर जानुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद। अब म यस विश्व खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तेस्रो साल सभा एवं दोस्रो अधिवेशनको रूपमा आँखाको नानी र मुटुको ढुकढुकीको रूपमा रहनुभएका प्रमुख अतिथि माननीय सांसद, प्रदेश सभा सांसद कृष्ण प्रसाद शर्मा खनालज्यूलाई आफ्नो सुझाव सल्लाह सहित शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पिठुवा खानेपानी तथा उपभोक्ता संस्थाको तेस्रो साधारण सभाका अध्यक्षज्यू, मञ्चमा रहनुभएकी विशिष्ट अतिथि प्रदेश सभाका माननीय सदस्य कञ्चन खनाल, वार्ड अध्यक्षज्यूहरू, गाविसका पूर्व अध्यक्ष, पार्टीका नेता साथीहरू, छिमेकी रत्नगर खानेपानी संस्थाका अध्यक्षज्यू, मञ्चमा रहनुका विशिष्ट व्यक्तित्वहरू र यो अधिवेशनलाई, यो साधारण सभालाई सफल बनाउनको लागि आउनुभएका सबै परिषद सदस्यहरू सबैप्रति अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। समय घट्केको छ, मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लाग्दैन। धेरै वक्ता साथीहरूले
यो संस्थालाई अगाडि बढाउनको लागि आफ्ना महत्त्वपूर्ण सुझावहरू दिएर जानुभएको छ। ती महत्त्वपूर्ण सुझावहरूलाई सम्मान व्यक्त गर्दै तपाईँहरूको बिचमा एक दुईवटा मात्रै कुरा राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिले म वर्तमान अध्यक्ष जो आजको कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र एउटा सामाजिक भावनाले ओतप्रोत हुँदै विगतकै लामो समयदेखि उहाँ यो सामाजिक रूपान्तरणको एउटा आन्दोलनमा अगुवाईको भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँले जिम्मेवारी सम्हालेदेखि आजका दिनसम्म धेरै कठिनाइहरू धेरै परिस्थितिहरू विघ्न बाधाहरू आए होला ती सबैलाई समन्वय गर्दै आजका दिनसम्म यहाँ ल्याइपुर्याउनु भएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। खास गरी पिठुवा शब्दले नै हामी बुझ्छौँ कि यो ठाउँ सुक्खाग्रस्त ठाउँ हो। यो सुक्खाग्रस्त ठाउँलाई आजका दिनसम्म कृषि सिँचाइका हिसाबले हराभरा बनाउने कुरा र खानेपानीको अत्यन्तै प्रतिकूल अवस्थामा एउटा काकाको जस्तो व्यग्र भएको अवस्थामा पनि हाम्रो अग्रजहरूले जुन खालको भूमिका र जिम्मेवारी ग्रहण गर्दै आज यहाँसम्म ल्याइपुर्याउनु भयो ती सबै अग्रजहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अब हामीले केवल विगतका कुराहरूलाई नकारात्मक ढङ्गले मात्रै सोच्नु हुँदैन। विगतमा पनि केही काम भएका छन्, राम्रा पनि काम भएका छन्, तर नम्बर पनि त्यति भएका छन्। हाम्रा आवश्यकताहरू बढेका छन्, हाम्रा सोचाइहरू बदलिएका छन्, दृष्टिकोणहरू बदलिएका छन्, हाम्रा भूमिका बदलिएका छन्। त्यसो भएको हुनाले हामीले विगतका नपुग कुराहरूलाई हामीले अब त्यो दायित्व अब हाम्रो जिम्मामा आएको छ र त्यो दायित्वलाई अब हामीले पुरा गर्नुपर्छ भनेर हामीले त्यो सकारात्मक ढङ्गले त्यो दायित्वलाई पुरा गर्नु अभियानका साथ अब तपाईँ हामी लाग्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तर परिस्थिति सबै हामीले सोचे जस्तो छैन। हामीले निकै लामो समयसम्म एउटा प्रतिपक्षीय भूमिकाबाट हामीले हाम्रो दिमागमा त्यो घर गर्यौं। अहिले जहिले पनि र जहाँ पनि हामीले प्रतिपक्षीय भूमिका गर्नु हुँदैन। तर हामी जुन संस्कारबाट जुन राजनीतिक संस्कारबाट हामी हुर्क्यौं तर हामीले हाम्रो मनलाई हामीले बदल्न सकिरहेका छैनौँ। त्यसकारणले कुन ठाउँमा हामीले प्रतिपक्षको भूमिका निर्वाह गर्ने, कुन ठाउँमा हामीले सहयोगी भूमिका निर्वाह गर्ने हामीले छुट्याउन अहिलेसम्म सकिरहेका छैनौँ। त्यसो भएको हुनाले सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कि हामीले सबैलाई समेटेर सबैको भावना बुझेर सबैलाई हातेमालो गर्दै सबैले दायाँ बायाँ राख्दै लाँदै डोर्याउँदै अब हिँड्नु दायित्व अब तपाईँ हाम्रो काँधमा आएको छ। त्यसकारणले यो कुरालाई आत्मसात गर्न सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। किनकि समाजमा अनेक खालका अनेक दृष्टिकोणका अनेक सोचाइ राख्ने मान्छेहरू छन्। सबैको भावना एउटै छैन। ती सबैको भावनालाई बुझेर अगुवाई गर्ने दायित्व जसले त्यो भूमिका निर्वाह गर्ने हो, जो जिम्मेवारीमा छ त्यसको दायित्व। त्यसकारण यो कुराबाट हामी चुक्नु हुँदैन। र यहाँ मैले यो कुरा किन गरिरहेको छु भने यहीँको सन्दर्भमा पनि खास गरी खानेपानीका सन्दर्भमा विगत केही नमिठो जस्तो अलि असहज जस्तो स्थितिबाट हामीहरू यहाँ आइपुगेका छौँ। हामी यो कुरालाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी सजिलो बनाउन सकिन्छ, कसरी सबैको मन मिलाउन सकिन्छ भन्ने हिसाबले पनि हामीले हाम्रो तहमा धेरै प्रयत्नहरू गरि पनि राखेका छौँ, गर्छौँ पनि। तर हामी सफल हुन सकिरहेका छैनौँ र सफल भएन भने पनि हामी आगामी दिनमा त्यसलाई कसरी समेट्ने भन्ने बारेमा पनि हामी ध्यान दिनेछौँ। यो कुरा मैले तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु। तपाईँहरूको बिचमा मैले राख्न चाहन्छु खास गरी हामीहरू निकै लामो समयसम्म अधिकार प्राप्तिको आन्दोलनमा लडाइँमा हामी शरीक भयौँ। हामीले कयौँ वर्ष तपाईँहरूले आह्वान पनि गर्दै हिँड्यौँ कि
हामीलाई जनताका अधिकारहरू खोसिएका छन्। त्यो जनताको अधिकार खोसिएको अधिकारलाई स्थापित गराउन हामी सडकमा जानुपर्छ भनेर आज भन्दै हिँड्यौँ। तपाईँ हामी गयौँ, सडकमा बस्यौँ, अहिले हामीले अधिकार प्राप्त गरेका छौँ। अब अधिकार प्राप्तिको लडाइँ मूलत पुरा भएको हुनाले फेरि त्यो लडाइँमा तपाईँ हामी सरिक हुनु पर्ने छैन। त्यसै कारणले अब हामीले हाम्रा जीवनलाई हामीले अधिकार प्राप्तिको लडाइँमा सडक सङ्घर्षमा बिताइसकेका जुन अधिकार प्राप्त गरेका छौँ, अब हामीले बाँकी जीवन मुलुकका समृद्धिका लागि, मुलुकका विकासका लागि खर्चने हो। त्यसका लागि हामीले अहिले संविधान जारी भइसकेपछि जुन निर्वाचन भएको छ, 3 तहको निर्वाचन, तिनै तहको निर्वाचनमा अहिले नेकपाका प्रतिनिधिहरूले विजय हासिल गरेका छन्। अब अहिले यो अवस्थामा, यो बेलामा हामीले कसैलाई दोष दिनु हुँदैन। हामीले कर्मचारीको व्यवस्थापन कसरी गर्ने, प्रतिपक्ष साथीहरूलाई कसरी जिम्मेवारी बोध गराउने र विकासका कामलाई कसरी अगाडि बढाउने भन्ने कुरामा सबै ध्यान, सबै केन्द्रित अब हामी हुनुपर्छ, किनकि जिम्मेवारी हामी छौँ। अब कसैलाई कर्मचारीलाई दोष दिएर, विरोधी प्रतिपक्षलाई दोष दिएर अब हामी यो जन्जालबाट, यो समस्याबाट मुक्त हुन सक्दैन। त्यसो भएको हुनाले हामीले अत्यन्तै गम्भीरतापूर्वक मुलुकको समस्यालाई पहिचान गरी हामी अगाडि बढ्नुपर्ने स्थिति छ। अहिले हाम्रा अवस्थाहरू धेरै छन्। ती सबै आवश्यकतालाई हामीले एकैचोटि हामीले पुरा गर्न सक्दैनौँ। त्यसलाई प्राथमिकतामा राखेर हामीले ती आवश्यकताहरूलाई हामीले पुरा गर्दै जानु छ। त्यसो भएको सबै साथीहरूलाई म यो पनि अनुरोध गर्न चाहन्छु र खास गरी एउटा जनप्रतिनिधिको हिसाबले मैले तपाईँहरूको बिचमा केही कुरा राख्न अनुमति चाहन्छु। त्यो के हो भने खास गरी विकासका सन्दर्भमा धेरै प्रश्नहरू उठ्दै गरेका छन्। ती प्रश्नहरूलाई, ती समस्याहरूलाई केसर केलाउँदै केही ठुला योजनाहरू जो चाहिँ पूर्वाधारका क्षेत्रमा हामीले गर्नुपर्ने कामहरू, रेखा कोर्ने कामहरू अब हामीले गर्नुपर्छ भन्ने कुरा हामीले त्यसलाई जोड दिइरहेका छौँ। खास गरी पूर्वी चितवन बाढीका हिसाबले अत्यन्तै प्रतिकूल अवस्थामा रहेको क्षेत्र हो। बाढीका कारणले धेरै धनजनको क्षति विगतमा हामीले बेहोर्यौँ। बाढी रोक्ने कुरा हामीले गर्न सक्दैनौँ, तर जतिसुकै ठुलो बाढी आए पनि बाढीलाई व्यवस्थापन गरेर हामी सुरक्षित छौँ, म सुरक्षित छु भन्ने कुराको अनुमति हामीले दिनु छ। त्यसै भएको हुनाले अहिले राप्ती र लोथरलाई मध्यनजर गर्दै करिब 7 अरबको बजेटमा एउटा प्रक्रिया अगाडि बढेको छ र अहिले जुन ड्याम त्यहाँ छ त्यो ड्यामबाट 6 मिटर पुलबाट सौरासम्म ल्याउने गरी कङ्क्रिट ड्याम निर्माण गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसरी नै हामीलाई जहिले पनि दुःख दिने कयर खोला, त्यसलाई पनि दुवै साइडमा त्यो कयर खोला दुवै साइडमा ड्याम कसेर दुवै साइडमा 10 मिटरको बाटो सहित अबको 3 वर्षभित्रमा करिब 2 अरब 36 करोडको बजेटमा राप्तीमा लगेर मिसाउने प्रक्रियाको थालनी भएको छ। अब त्यो कामको थालनी अब केही दिन पश्चात प्रक्रियामा गएको हुनाले त्यो कामको थालनी पनि अबको केही दिनमा हुँदैछ। त्यसैले खगेरी खोलाको पनि एउटा प्रक्रियामा अगाडि बढेको छ। हामीले त्यो बाटोबाट त्यो ठाउँबाट बाटो किन निर्माण गर्न जरुरी छ भने कि हाम्रो केही माथि सबै कालिका गाविसको हिजो क्यान्टनमेन्ट रहेको ठाउँमा 2250 बिघामा एउटा औद्योगिक क्षेत्र निर्माण हुँदैछ। त्यो औद्योगिक क्षेत्रमा सामान बोकेर हिँड्ने गाडीका लागि अहिले हामीले जो मौजूदा बाटो छ त्यो बाटो प्रयोग गर्न साँघुरो छ। त्यसलाई मध्यनजर गर्दै पनि त्यो क्षेत्रबाट बाटो खोल्ने कुरालाई अगाडि बढाउने हिसाबले त्यो काम अगाडि बढिरहेको छ। त्यसो भएको हुनाले अरू थुप्रै त्यस्ता समस्याहरू छन्, जस्तो हामीलाई लाग्छ निर्वाचनका पखत तपाईँहरूले धेरै कुरा गर्नुभएको छ। म यहीँको भएको हुनाले, यही गाउँको बासिन्दा भएको हुनाले ती समस्याहरूका बारेमा म स्वयं पनि पहिचान धेरै जानकारी राख्छु। त्यसमा पनि तपाईँहरूले बेला बखत कुरा चाहिँ गजगतिरहनु भएको छ। ती समस्यालाई आगामी दिनमा त्यसलाई क्रमशः हल गर्ने कुरा
यो गर्ने कुरामा म प्रतिबद्ध छु। खास गरी गत वर्षको बजेटमा हामीहरू धेरै ध्यान राजमार्ग दक्षिण केन्द्रित भए। अब राजमार्ग दक्षिणलाई केन्द्रित हिजोका बजेटमा राजमार्ग दक्षिण भएका बजेटलाई अब हामीले त्यहाँ न्यूनीकरण गर्दै राजमार्ग उत्तरतिर खास गरी यो भेगमा हाम्रा विकासका बजेटहरू हामीले कसरी लिएर कुन बाटोलाई व्यवस्थित बनाउने कुन संस्थालाई कसरी अगाडि बढाउने यी सबै कुराको ध्यान जानेछ र हामीले हाम्रो कार्यकालमा यही अवधिमा ती समस्याहरूलाई हामीले समस्याहरूलाई क्रमशः समाधान गर्छौँ। मैले तपाईँहरूको बिचमा यो वचनबद्धता व्यक्त गर्न चाहन्छु र अन्तमा जुन अभियानमा तपाईँहरू लाग्नु भएको छ अगाडि बढ्नुभएको छ कि यो संस्थालाई हामीले राम्रो बनाउन खोजिरहेका छौँ। राम्रो हामीले बनाउने हो, अरूले बनाउने होइन। त्यसो भएको हुनाले यसलाई विगतमा काम गर्दाखेरि देखेका समस्याहरूलाई पहिचान गरी त्यसलाई कसरी सुधार गर्ने त्यो कुरामा पनि यो संस्थाले जुन निर्वाचित प्रतिनिधि आउनुहुन्छ, निर्वाचित साथीहरू आउनुहुन्छ, नयाँ निर्वाचित साथीहरू यसमा मनकै ध्यान दिनुहुनेछ भन्ने कुरामा रहन चाहन्छु। र खास गरी अहिले रत्नगरले केही काम गरेको छ, केही समस्याहरू पनि त्यहाँ रत्नगर खानेपानीले के समस्याहरू पुगेको छ, ती समस्याहरूबाट पाठ सिक्दै आगामी दिनमा अब बन्ने समितिले त्यो कुरामा पनि ख्याल गरोस् भन्ने कुरा पनि म सुझाव दिन चाहन्छु। जस्तै भूमिहीन, दलित र अल्पसङ्ख्यक जातिहरूलाई जो आर्थिक रूपले विपन्न हुनुहुन्छ उहाँहरूलाई हाम्रो आर्थिक स्रोतले कति धान्न सक्छ त्यो कुरालाई ख्याल गर्दै जसरी त्यहाँ 50% लगानी गरेर 50% चाहिँ सम्बन्धित समितिले खानेपानी संस्थाले बेहोर्ने गरी जो धाराधरण गरिएको छ यो संस्थाको पनि आय स्रोत फेरि त्यो दिशातिर बढ्नको लागि पनि एउटा सुझाव दिन चाहन्छु। दोस्रो कुरा, त्यहाँ एउटा समस्या रत्नगर खानेपानीले जुन भोगिरहेको छ कि अहिले त्यहाँ जसरी बाटो निर्माण हुँदैछ, जसरी ढल निर्माण हुँदैछ, त्यही ढलका मुनि हिजो खानेपानीका पाइपहरू बिछाइएका थिए। त्यो बाटो ढल निर्माण गर्दाखेरि त्यो ढल भन्दा मुनि या ढल भन्दा माथि खानेपानीका पाइपहरू रहे। अब नयाँ धेरै रकम लाग्ने भयो। त्यो लगानी गर्न खानेपानीसँग पैसा छैन, स्रोत छैन। त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा धेरै वर्षपछि धेरै प्रयत्नपछि अहिले भूकम्प प्राधिकरणका माध्यमबाट त्यो समस्यालाई एक हप्तामा हल भएको छ। त्यस्ता समस्याहरू यहाँ नै आउन सक्छन् किनकि हाम्रो आवश्यकताहरू, हाम्रो चाहनाहरू अगाडि बढिरहेका छन्। हिजोको धुलो बाटोमा हामीलाई फिट निर्माण गरिरहेका छौँ, फिटले मात्र पुगेन ढल निर्माण गरिरहेका छौँ। हिजोको साउरा बाटोहरूलाई फ्लाइकिलो बनाइरहेका छौँ। यो समस्याहरू यहाँ पनि आउन सक्छ। त्यसो भएको हुनाले अब पाइप बिछाउँदाखेरि प्राविधिक सल्लाह र त्यो सल्लाह दिने कुरादेखि लिएर भोलि नयाँ पाइप पुराना पाइपलाई विस्थापित गरी नयाँ पाइप निर्माण गर्नुपर्ने स्थितिमा पनि एउटा प्रतिनिधिको हिसाबले भोलि सहयोग गर्ने कुरा र भोलि यो अप्ठ्यारोमा तपाईँहरूको बिचमा साथ दिने कुराहरू र एउटा भूमिका र पहल गर्दै लिने कुरा राख्दै यो अधिवेशनले सफलता प्राप्त गरोस्, अगाडि बढोस्। म यिनै शुभकामना राख्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। धन्यवाद। प्रमुख अतिथि माननीय प्रदेश सभा सांसद कृष्ण प्रसाद शर्मा खनालज्यू, उहाँले मौजूदा समितिलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। विगतका हक अधिकारको लडाइँहरू सम्पन्न भइसकेको छ। अब विकास निर्माणमा जुट्नुपर्छ। विकास निर्माणको अवस्था र त्यसको निराकरण गर्ने वचनबद्धताका साथ महत्त्वपूर्ण सुझाव सल्लाहहरू दिएर यहाँबाट बिदा हुनुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद। अब विशिष्ट अतिथि र प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म यसै संस्थाका अध्यक्ष एवं आजका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ल्याएर अब म प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन म आजका सभापति एवं प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दै प्रमुख अतिथिज्यू यहाँ आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
थप्पडी मारेर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। हजुर मिलाउनु अब म यस्तै गरी विशिष्ट अतिथि माननीय प्रदेश सभा सदस्य कञ्चन खनालज्यूलाई मायाको सिरो हस्तान्तरण गरिदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै म माननीय सांसद कञ्चन खनालज्यूलाई पनि म मायाको सिरो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। अब यस पिछुवा खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको तेस्रो साझा सभा एवं दोस्रो अधिवेशन समारोहमा सञ्चालन भइरहेको अवस्थामा कार्य समिति, लेखा समिति, सल्लाहकार समितिको तर्फबाट कुनै कमी कमजोरी भएको भए क्षमा याचना समितिले माग्दछ। साथै यो सञ्चालक सचिवको तर्फबाट पनि कुनै मेरो भलाइहरू तपाईहरूप्रति नराम्रो पुग्न गएको भए गरेको भए र मैले नराम्रो कुनै पनि प्रस्तुतहरू गरेको भए यहाँहरूले पक्कै पनि सही दिनुहुनेछ भन्ने भलाइहरू यहाँ राख्दै आज यस तेस्रो साझा सभा एवं दोस्रो अधिवेशन समारोह समापन गरिदिनु, यो खुल्ला सत्र समापन गरिदिनु हुन म आजका सभापति श्री जयेन्द्र कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै आदरणीय परिषद सदस्यहरू अब यसपछि खाजाको कार्यक्रम र त्यसपछि बन्द सत्र हुने भएकोले यस्तो सानो सभा अथवा दोस्रो अधिवेशनको लागि जुन हाम्रो आज परिषद भेला भएका ठाउँ र अब यस संस्थाले 74-75 को चाहिँ यथार्थ आम्दानी खर्चको चाहिँ निर्माण पनि हाम्रो प्रशासकले सुनाउनु भयो, हाम्रो सचिवले पनि सुनाउनु भयो र 74-75-76 को चाहिँ अनुमानित आइपे यस खानेपानीको लागि नीति तथा कार्यक्रमको लागि हामीले यहाँ समस्या परिषद सदस्य समस्या पेश गरिसकेका छौँ। त्यस कारणले पनि अब हामी एकछिन करिब आधा घन्टा यो खाजा खानपट्टि पानी खानपट्टि हामी लाग्ने र त्यति आधा घन्टाको लागि छुट्टी र त्यसपछि हामी बन्द सत्रमा हामी परिषद सदस्य योहरू कहीँ पनि नजानु होला, घर नजानु होला। हामी अब विशेष बुदामा तपाईँहरूले चाहेका कुराहरूको छलफलमा हामी जानुपर्छ र त्यसपछि उहाँले निर्वाचन समिति पनि बनाउनु पर्छ, माइनस प्रमाणित समिति बनाउनु पर्छ। त्यसपछि मात्रै हामी पुरानो समितिहरू हामी विघटन आजबाट हुनेछौँ र नयाँ समिति बन्ने डबलबाट अगाडि छाडेर हामी बिदा हुन पनि लाग्छौँ। त्यस कारणले म आधा घन्टाको लागि म यहाँ खाजा नास्ता पानी खानको लागि म छुट्टी दिन चाहन्छु र त्यति दिनको लागि चाहिँ म यो सभालाई चाहिँ म अहिलेलाई अन्त गरेर बन्द सेसनमा चाहिँ अगाडि बढ्न चाहन्छु। अब खुला क्षेत्रको काम चाहिँ अब करिब सकिएको छ। अब हामी बन्द क्षेत्रको काम बाँकी छ। अब हाम्रो अब करिब हामीले आधै सिद्ध्याएर आधै सिद्ध्याउनुपर्छ यो सारो सभा। यदि अब भोलि र जाने साथी काम गर्नु आधै सबै काम गर्ने अझै समयलाई चाहिँ अबैला भए पनि हामीले आज सिद्ध्याएर हामी चाहिँ बिराबारी हुनुपर्छ भन्दै चाहिँ खुला क्षेत्रको चाहिँ
समापन गर्ने अब चाहिँ खानाहरूको लागि चाहिँ खाना पानी खानको लागि चाहिँ म चाहिँ यहाँलाई चाहिँ अनुरोध गरेँ म बन्द गर्छु हात चाहिँ छ अनि